कुरा गर्नु खोजे हो। त्यसपछि अनि कहीँ छैन प्रदेशमा रिसर्चको केही सपोर्ट छैन। अहिले हामी आए पछाडि हामी लडेर गएर एफयुलाई मात्रै गर्दो रहेछ प्रदेशले, लाइभ स्टकमा पनि एग्रिकल्चरमा। सुरुमा फर्स्ट इयरमा हामी गएर 10 जना उता पठाउँदो रहेछ एफमा, 5-5 गराइयो दुईटामा, 10 जनाले 1 लाख रुपियाँ दिन्छ थेसिस सपोर्टलाई। अहिले त झन् उमा म्याडमहरू पनि कसिनु भयो, अरू महेशहरू कसे, अहिले झन् 4-5 वटा अरू थपिरहेको छ। 15 जना 16 जनाले चाहिँ 1 लाख रुपियाँ सपोर्ट पाउँछ पर इयर हैन थेसिस गर्नलाई। अनि त्यसपछि हामीले कुकुरको बन्दाकरण शिविर गरियो, हेऱ्यो होला कहीँ कुनै इन्स्टिच्युट अफ एग्रिकल्चर, लाइभ स्टक, भेटनरी पढाउने भन्छ, अनि कहीँ केही लिङ्क छैन। हामी गाउँमा गएर त्यो मान्छे मर्निङ वाकै गर्न नसक्दो रहेछ त्यहाँ, त्यति भुस्या कुकुर। अहिले भुस्या कुकुर नै भन्न पाइन्न है, सरी भेटनरीको कोही छ भने। यो त सामाजिक भन्नुपर्छ अरे। अहिले त भुस्या कुकुर भन्यो भने अहिले हाम्रोमा पनि फलानु चिलाउनु भन्न पाइन्न नि, त्यस्तै भुस्या भन्न पाइन्न अरे के, सामुदायिक कुकुर भन्नुपर्छ अरे। मैले त छोडुवा कुकुर भनेर त एउटा टास्कमा लगाएको त छोडुवा भन्नुहुन्न भने क्या एउटा भेटनरीले मलाई, किन भनेको त छोडुवा भन्नुहुन्न अरे क्या कुकुरलाई नि। पहिला त हामी केटाकेटी तिम्रो जस्तो हुँदाखेरि त त्यो औषधि खुवाएर मार्थ्यो गाविसले त्यो बेलामा धेरै कुकुरहरूलाई। अहिले त मार्नु पनि पाइन्न, पिट्नु पनि पाइन्न। अनि के गर्ने भन्दाखेरि त्यसलाई कन्ट्रोल गर्नलाई बन्ध्याकरण गर्ने भनेर त्यो शिविर पनि हामीले चाहिँ प्रदेशबाट ल्याएर गऱ्यौँ। हिजो दिनभरि शनिबार हामी चाहिँ प्लान्ट क्लिनिक सुरु गरेका थियौँ। राम्रो प्याथोलोजिस्टहरू, सोइल साइन्टिस्टहरू सबैलाई राखेर हामीले चाहिँ गाउँमा शिविर सञ्चालन गरेर दिनभरि 1 डे शिविर हिजो हामीले गरेका थियौँ। अनि इन्स्टिच्युट अफ एग्रिकल्चर के गर्छ भनेर खालि इन्स्टिच्युटमा मात्रै, टियुमा मात्रै होइन, टियुको मान्छेहरू परेशान छन्, त्रिभुवन विश्वविद्यालय भनेर हालेर यस्तो गरेको देखेर अहिले भिसी रजिस्ट्रार रेक्टरहरूको 12 बजिरहेछ। यस्तो कहिले थाहा नै छैन उनीहरूलाई। त्यो चिज हामीले गर्न खोजिरहेछौँ भन्न खोजेको। यो किन गर्न खोजेको भन्दाखेरि यो पनि त्यही वाइसिएसए सुरु हुँदाखेरि हामीले जे सिक्यौँ नि त्यही भएर म दिन पनि हुन्थिनँ होला, त्यही वाइसिएसमा लाएर दिनुभएको सुरुमा सपोर्ट गरेर। किनकि के राम्रो काम गर्नुपर्छ भन्ने कन्सेप्ट त्यो बेला भयो, गर्दा नभए त दिनै हुन्थेन म, कहाँबाट हुन्थ्यो र। मेरो सुरुवात चाहिँ त्यही वाइसिएसए हो, त्यही भएर दिन पनि भएँ। यो कुकुरको बन्ध्याकरण शिविर त्यही बुद्धिले गर्दा मैले गरेको हो। प्लान्ट शिविर अहिले त्यो हिजो सञ्चालन गरेको पनि त्यही हो। यी सबै चिजहरू। अनि अर्को नि मेरो धेरै छैन, ऋषिलाई र मनदीपलाई मैले के भन्न चाहन्छु भने एउटा चाहिँ हामी मणिराम फाउन्डेसन भन्ने एकजना प्रोजेक्टमा हामीले चाहिँ एमओयू गऱ्यौँ। उनीहरूले सबै हाम्रो आङ्गी क्याम्पसको 4वटै आङ्गी क्याम्पस प्लस भेटनरी 5 जना विद्यार्थीलाई पर मन्थ 10,000 को दरले इन्ट्री भएदेखि एक्जिट भइन्जेलसम्म दिन्छ। त्यो भनेको के होला, एकजना विद्यार्थीलाई हैन। त्यसमा चाहिँ अनि के भन्नु, उहाँहरूसँग हाम्रो चाहिँ कुराकानी हुँदाखेरि के भन्दाखेरि हामीले चाहिँ जेनदार, अब हामीलाई सोध्यो भने त हामीले त मेरिटको आधारमा भन्छौँ नि, तर उनीहरूको मेरिटको होइन। मेरिटको 50% पढाइमा राम्रो भएको, 50% निडी, कसलाई आवश्यकता छ त्यो आवश्यकता भएकोलाई पैसा दिए पो राम्रो भयो त नि। कार चढेर पढ्न आउँछ, उसलाई महिनाको 10,000 चाहिएकै छैन, उसलाई दिएर केही मतलब भएन नि त। अनि उनीहरूले चाहिँ निडी, ल त्यसपछि इन्टरभ्यू तिमीहरू गरौँ, यो लिस्ट चाहिँ हामी पठाइदिन्छौँ, मेरिट लिस्ट, इन्टरभ्यू तपाईँहरू लिनुहोस् भनेपछि अहिले कसले पाए तिमीहरू नै पत्ता लगा, प्रक्रियामा कसले पाए, भेटनेरीमा राम्रो मान्छेले पायो भन्ने सुनेको छु। अब त्यो विद्यार्थीले पनि पत्ता लगाउने, अरू ठाउँमा पनि कसले पाए। महिनाको 10,000 मै पढाए भए मेरो बाउ आमाले पनि दिन्थेन होला महिनाको 10,000, अहिले पनि धेरै पैसा हो त्यो। महिनाको 10,000 थ्रो आउट, 4 वर्ष, भेटनरीलाई 4.5 वर्ष। यी सबै हामीले गरेको, यो वाइसिएसले गरेको भन्न खोजेको मैले। त्यहीबाट मेरो बुद्धि पलाएकै त्यहीबाट हो क्या, बढी बुद्धि अलिअलि त थियो होला होइन, तर धेरै चाहिँ यो राम्रो काम गर्नुपर्छ भन्ने त्यही सिकेको भएर। अनि त्यही भएर त्यही बाटोमा हिँड्दा हामीले यस्ता धेरै छन्। अहिले मैले भन्यो भने अब मनदीपलाई र ऋषिलाई एक्लैमा भन्छु म कुनै बेला, अरू बाँकी भएका, किनभने यो हामी लामो समय यहाँ धेरै कुराहरू गर्न बाँकी छ। मेन उसमा जेको लागि हामी यहाँ जम्मा भएको छ त्यो सुरु नै गर्न पाइएको छैन होइन। त्यसले गर्दा यिनै मैले केही उदाहरणहरू दिएँ। हामी सबै मिलेर इन्स्टिट्युटलाई राम्रो बनाउनुतिर लाग्नुपर्छ, लागि पनि रहेछौँ होइन। तर अब यो सत्य बोल्ने, राम्रो काम गर्ने मान्छेहरूलाई यति सजिलो छैन। अब बिस्तारै हुँदै जान्छ, त्यो स्ट्रेन्थ बढ्दै गइरहेछ नि त, त्यो लाइनले जित्दै गइरहेको छ। तर अहिले टाइम लाग्छ, सत्यको विजय हुन अलिकति टाइम लाग्छ, ढिलो हुन्छ तर हुन्छ होइन त। यति नै हो। अब 2 जना भाइहरूको चाहिँ प्रेजेन्टेसन पनि छ यो रिसर्चको बारेमा होइन, अब रिसर्च इथिक्सहरूको बारेमा। अब यसमा मैले अहिले यसमा खासै भन्दिनँ, उहाँहरूले नै भाइहरूले नै भन्छन्, ऋषिले र उसले होइन। यो धेरै कुराहरू छन्। अब अहिले नि भाइहरू, अहिले यो प्लाजरिजम सुरु भएको छ अहिले नेपालमा। पहिला थिएन नि, जसको जति सारे पनि जेको त्यही ल्याएर बुझाएर त्यो पनि हुन्थ्यो। अहिले हुँदैन, अहिले प्लाजरिजम छ, लागू भइसकेको छ पिएचडी मास्टर्समा होइन। अब त्यसरी अर्काको कपी गरेर यहाँ चाहिँ हुँदैन अहिले।
अहिले अलिक पर्सेन्टेज चाहिँ अहिले ठिकै 25 कति यस्तै राखेको छ होइन। तर अहिले त्यो चिजहरू चाहिँ भइरहेको छ। चोर्नी ठग्ने कुराहरूमा चाहिँ केही बल्ल चाहिँ कन्ट्रोल गर्ने सुरुवात भइरहेको छ। किनभने म यो सिडिसीमा पनि अब एज अ डिनको हिसाबले पदेन बोर्ड मेम्बर भएको हुनाले मैले अब यो सिडिसीमा पनि भइरहेको काम गरिरहेको छु नि त अहिले। अनि त्यसले गर्दाखेरि अहिले बाहिर पढेर आउनेहरूको धेरै समस्या, कृषि पढेर आउनेको धेरै समस्या। किनभने बाहिर यहाँ एग्रिकल्चर पढेर गयो, अर्को इन्जिनियरिङ पनि पढ्न पाइन्छ विदेशतिर होइन। यहाँ फरेस्ट्री पढ्न जान्छन्, उहाँ एग्रिकल्चर पढ्छन्, यहाँ आउँछन् सिडिसीमा त्यो इक्विभ्यालेन्सी गर्न गाह्रो। यस्ता धेरै प्रब्लमहरू चाहिँ यहाँ आइरहेको छन्। अब कतिपय हामीले आफूले सके जतिको चाहिँ सल्भ पनि गरियो, आफू त्यहीँ भएको हुनाले अलिकति एज अ मेम्बरको हिसाबमा। अहिले चाहिँ जस्तै यहाँ हामीले कुन विषयमा यहाँ डिग्री लिन्छ त्यसमा मिनिमम हामीले यहाँ अफर टियुले अफर गरेको 75% कोर्स पढेर आयो भने मात्रै अनि त्यो विषयमा चाहिँ इक्विभ्यालेन्सी पाइन्छ। त्योभन्दा तल भयो भने रिलेभेन्ट सब्जेक्टमा जे पढाएको छ त्यही बाहिर पढेकोलाई पाइन्छ। त्योभन्दा नि 50% भन्दा नि अझै कम भयो भने चाहिँ खै मास्टर्स डिग्री मात्रै पाइन्छ अथवा पिएचडी डिग्री यस्तो मात्रै क्या। त्यो सब्जेक्ट नि पाइने केही पाइने कहीँ बिकिन्न डाक्टर भन्न पाइयो होइन। त्यसले गर्दा धेरै कुराहरू अहिले चाहिँ बिस्तारै कडा हुँदै आइरहेको छन् होइन। अब यो पनि यसैमा यो रिलेटेड नै कुरा हो। र यति मात्रै अहिले मैले भन्दै मलाई यो कार्यक्रममा बोलाएर अलिक यति लामो समयसम्म पनि बोल्न दिएकोमा एकदम खुसी व्यक्त गर्न चाहन्छु सबैप्रति, फाउन्डरदेखि लिएर अहिलेका भाइ बहिनीहरू सबैप्रति म चाहिँ खुसी व्यक्त गर्छु, धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा मलाई बोलाएको ठाउँमा जहाँ भने त्यहाँ हाजिर हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब हामी सिन्सियरली हाम्रो ऋषि भाइ, मनदीप भाइका एक्सपिरियन्सहरू, उनीहरू त यहीँ हुँदै किताब लेखेको मान्छे बनिसके होइन, त्यहाँ गएर झन् अमेरिका गएर त्यो एडभान्स टेक्नोलोजीहरू सिकेको मान्छे, धेरै कुराहरू सिकेको मान्छे होइन। को कुराहरू चाहिँ सबै भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्ने मात्रै होइन, सुनेर त्यसलाई मनन गरेर त्यसलाई चाहिँ लागू गराउनेतिर सबैलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा आफ्ना 2-4 वटा त के धेरै नै भइसक्यो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते। थ्याङ्क यू सो मच सर फर सच अ लभली स्पिच। हजुरकै कारणले हामी वाइसिएससी आज यो स्थानसम्म आइपुगेका छौँ। यसको लागि हजुरलाई सम्पूर्ण वाइसिएससी परिवारको तर्फबाट नै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। हजुरको कारणले आज वाइसिएससी संस्था चाहिँ यो लेभलमा आउन सकिएको छ। र यसै गरी अब मैले चाहिँ कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। Before introducing our first presenter, I would like to say something. हजुरहरूसित के क्वेरीजहरू छ भने त चाहिँ हजुरहरूले च्याट बक्समा राख्न सक्नुहुनेछ र हाम्रो प्रेजेन्टरहरूले चाहिँ हजुरको त त्यो क्वेरीजहरू क्वेसनहरूलाई चाहिँ साइमल्टेनियसली लिँदै जानुहुनेछ। र यो सेसनमा चाहिँ अब हजुरहरूले क्वेसन एन्सरको बेलामा मात्र माइक्रोफोन अन गर्नु होला, अरू बेला चाहिँ माइक्रोफोन चाहिँ अफ गर्नु होला। ओके, लेट्स वेलकम आवर फर्स्ट प्रेजेन्टर मिस्टर Rishi Bhandari, founder president of YCSA. He has been presented an outstanding PhD student in plant pathology by Owen University College of Agriculture. This award recognizes a graduate student who are exemplary in research, teaching, extension, and publication contributions. So we are truly grateful to learn from him. Let's welcome Rishi Bhandari. Thank you, Navraz bhai. सुनिरहेछ है? हजुर। ओके, वेलकम सबैलाई हैन। र यो सेसन चाहिँ मैले धेरै पहिला सोचेको सेसन हो। यसको अलिकति ब्याकग्राउन्ड दिन्छु। मैले यो सेसन कहिले सोचेँ, यो यस्तो कुराहरू चाहिँ कहिले चाहिन्छ, हामी केमा ल्याक भइरहेछौँ भनेर भन्दाखेरि चाहिँ म यो 2023 फल इन्टेक हैन, फलमा इन्टेक गर्ने स्टुडेन्टहरूको चाहिँ कलेज अफ एग्रिकल्चरको स्टुडेन्ट मेम्बरको रूपमा चाहिँ काम गरेँ। त्यसमा कस्तो भन्दाखेरि एउटा स्टुडेन्ट रिप्रेजेन्टेटिभले स्टुडेन्टकै प्याकेजहरूलाई पनि एक्चुअली हेर्ने कस्तो खालको के छ भनेर। त्यस्तो कुरा हेर्दाखेरि सबभन्दा समस्या हाम्रोमा के छ भने नेपालीहरूको एप्लिकेसन एकदम धेरै छ हैन। एप्लिकेसन समस्या होइन कि एप्लिकेसनमा चाहिँ जुन कुराहरू हुन्छ, जस्तै हाम्रो सिबीमा, हाम्रो लेटरमा जुन प्रब्लम, जुन एउटा
प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ मैले इन्डिभिजुअली सोचेँ एउटा जुन एउटा सर्टेन प्रब्लम छ होइन यो किन यस्तो भइरहेछ हाम्रोमा यो किन यो बढिरहेछ जसकोमा हेर्दाखेरि पनि किन छ भन्ने कुरा चाहिँ र त्यसपछि त्यही कुरालाई चाहिँ कस्तो भयो भन्दा जब फ्याकल्टीहरूसँग कुरा गर्ने बेलामा द डिन अफ द डिपार्टमेन्ट होइन he asked me उसले के भन्यो भने ऋषि इफ यु लुक एट द पिपल फ्रम नेपाल है the undergrad student have 2 publication 3 publication 4 publication and most of them are in the predatory journals and how is it possible for a person to get 4 publication when he is in the undergrad हैन सो यो एकदम इन्सेन कुरा हो के जब एउटा कुनै पर्टिकुलर स्टुडेन्ट चाहिँ अन्डरग्रेडमा छ 4 वटा फर्स्ट अथर पब्लिकेसन भनेको द्याट इज रियली इन्सेन लाइक इट्स आई मिन लाइक इम्पोसिबल भन्दिनँ तर द्याट हेज भेरी लेस पोसिबिलिटी के त्यो हुनको लागि र रिजन के हो त भन्दाखेरि चाहिँ हाम्रो एउटा के भइरहेछ भने मलाई के फिल भयो भने हाम्रो रिसर्च एन्ड पब्लिकेसनको इथिक्समा चाहिँ हामी अलिकति चुकिरहेछौँ कि हामीले गर्नुपर्ने कामहरूमा चाहिँ हामीले चुकिरहेर हामी चाहिँ एउटा कस्तो ट्र्याकमा गइरहेछौँ भने ओके पब्लिस गर्नुपर्छ नो म्याटर वाट पब्लिस गर्नुपर्छ पैसा तिरेर पब्लिस गर्नुपर्छ कसरी पब्लिस गर्नुपर्छ एउटा त्यो माइन्डसेट भइसकेको छ जस्तो लाग्छ कि हाम्रो धेरै स्टुडेन्टहरूकोमा चाहिँ होइन र यो कुरालाई चाहिँ टाइममै कसैले भनिदिएन भने त्यसले गर्दाखेरि पछिल्लो समयमा गएर लङ टर्ममा चाहिँ त्यसले गर्दाखेरि हाम्रो नेपाली रिसर्चरहरूकै क्रेडिबिलिटीमा चाहिँ ठुलो प्रश्न चिन्ह खडा हुन्छ जस्तो फिल हुन्छ कि त्यो भएको भएर चाहिँ मैले पर्सनली यो कुरालाई चाहिँ फोकस गरेर एउटा कुनै एउटा सेसन राख्नुपर्छ जस्तो फिल भएर अनि अस्ति नवराज भाइले भन्ने बित्तिकै ओके वाइ नट रिसर्च इथिक्स इन रिसर्च एन्ड पब्लिकेसन होइन यो खालको कुरालाई चाहिँ हामीले भन्नुपर्छ भन्ने भएको भएर चाहिँ मैले यो सेसन सुरु गर्नुपर्छ भने है र यो कुरा गर्दाखेरि चाहिँ यो आजको जुन प्रेजेन्टेसन छ इट्स नट अ फर्मल प्रेजेन्टेसन होइन इट्स अन इन्फर्मल प्रेजेन्टेसन यो सबै इन्फर्मल प्रेजेन्टेसन हो लेट्स टेक इट इन वे लाइक अ डिस्कसन होइन प्रेजेन्टेसन मैले प्रेजेन्ट गरेर इन्फर्मेसन लिने भन्दा पनि यसलाई डिस्कसनको रूपमा होइन हामीले के सोच्छौँ यसको बारेमा होइन यो किन इम्पोर्टेन्ट छ केको लागि के गर्न सकिन्छ यो भनेको के हो तपाईँलाई जस्तै कसलाई क्वेरी हुनसक्छ होइन त्यस्तो कुराहरूलाई चाहिँ कसरी चाहिँ अब एउटा पर्टिकुलर सिचुएसनमा कसरी डिल गर्ने पब्लिकेसन अथरसिपको कुराहरूदेखि लिएर इथिक्सको रिसर्च इथिक्सको कुराहरूलाई चाहिँ के गर्नुहुन्छ के गर्नु हुँदैन यसलाई डिस्कसनको रूपमा लिनुपर्छ जस्तो लाग्छ होइन र यो कुरा चाहिँ कस्तो भन्दाखेरि यो यति इन्फाइनाइट लेभलसम्म जाने कुरा हो यसको लागि चाहिँ एउटा प्रेजेन्टेसन गरेर कहिले पनि गर्न सकिँदैन होइन र मैले के गरेर हामीले के गरिरहेको छौँ भने अलिकति केही न केही कुराहरूलाई चाहिँ इन्क्लुड गर्न खोजेको छ र म्याक्सिमम चाहिँ हाम्रो स्लाइडहरू यति बिजी छ कि स्लाइड होइन त्यसको लागि चाहिँ अहिले नै सरी होइन विल ट्राई टु ब्रेक देम डाउन होइन इन्टु सिम्पल पार्ट्स बट स्लाइड्स आर भेरी बिजी होइन त्यसको लागि चाहिँ यो एज अ गुड प्रेजेन्टर this should not happen होइन इट्स अ भेरी गुड एक्जाम्पल अफ वाट अ प्रेजेन्टेसन सुड नट बी त्यो भनेर सुरु गर्न चाहन्छ है त भेरी गुड एक्जाम्पल अफ भेरी ब्याड प्रेजेन्टेसन स्टाइल लाइक द प्रेजेन्टेसन है किनकि एकदम बिजी स्लाइड छ होइन र यो एकदम यो इन्टरेक्टिभ सेसन बनाऊँ होइन सबले इन्टरेक्सन गरौँ कुरा गरौँ च्याट गरौँ होइन कसलाई के फिल हुन्छ र एउटा लास्टमा चाहिँ मैले आज केही कुरा सिकेँ मैले केही कुरा सेयर गरेँ होइन मलाई केही नयाँ कुरा थाहा भयो मैले थाहा भएको कुराहरू कसैलाई भने भन्ने खालको चाहिँ फिलिङ आओस् हामी पार्टिसिपेन्टहरूको लागि र फर्दर यसलाई चाहिँ पछिल्लो यसपछि हुने सेसनहरूलाई चाहिँ कसरी ब्रेक गर्ने सोचिरहेको छु भने मैले लेट्स ह्याभ इट लाइक अ वर्कसप गर्न सकिन्छ होइन डेटा एनालिसिसको एउटा वर्कसप गर्न सकिन्छ होइन म्यानुस्क्रिप्ट राइटिङको एउटा वर्कसप गर्न सकिन्छ होइन के कुरा गर्न सकिन्छ यो चाहिँ अहिलेको चाहिँ आजको चाहिँ मोस्ट अफ देम विल बी लाइक ब्रेन स्ट्रमिङ है ब्रेन स्ट्रमिङ मात्रै हो यो चाहिँ होइन Alright. So let me start. Ethics, होइन ethics भन्ने बित्तिकै हामीलाई के फिल हुन्छ त होइन what is ethics? Ethics के हो त होइन अब एउटा सामान्य रूप मेरो क्रसरले काम गरिरहेको छ सामान्य रूपमा भन्दाखेरि होइन ethics are the principle and guidelines that help us to uphold the things we value होइन ओके न इट इज लाइक अ मोरल एउटा कुनै एउटा रिलिजियस मोरल हुन्छ होइन हामीले कुनै कुरालाई चाहिँ विश्वास गर्छौँ आइदर रिलिजियस हुन सक्यो सामाजिक भयो होइन केही कुरालाई विश्वास गर्छौँ भने द्याट इज एथिक्स होइन मोस्ट अफ द पिपल थिङ्स मोरल्स आर एथिक्स होइन तर वास्तवमा इट्स नट जस्ट द मोरल्स हामीले जे कुरालाई विश्वास गर्छौँ
सामाजिक अथवा राजनैतिक अथवा रिलिजियस हैन जे कुरालाई विश्वास गर्छौं द्याट्स नट जस्ट द इथिक्स हैन बट एथिक्स इज समथिङ द्याट यु क्यान डिस्टिङ्ग्विस बिट्विन राइट एन्ड रङ के हैन यो कुरा राइट हो अथवा यो रङ हो यो एउटा पर्टिकुलर एउटा मोरल जुन एउटा रिलिजियस मोरल छ एउटा राजनीतिक मोरल छ एउटा हैन तिमीहरूको सामाजिक मोरल छ जुन कुरालाई चाहिँ तिमीहरूले सोचिरहेको छौ त्यो इट इज राइट अर रङ भनेर चाहिँ डिसाइड गर्न सक्नु टु आइडेन्टिफाई बिट्विन राइट एन्ड रङ अर जस्ट एन्ड अनजस्ट इन द मोरल्स लाइक द मोरल्स लाइक त्यो जुन मोरलहरू छ त्यसलाई जस्टिफिकेसन गर्न सक्यो भने द्याट इज इथिक्स हैन वास्तवमा इथिक्स त्यो हो कि सो इथिक्स इज नट जस्ट द मोरल्स इट्स अल्सो द रिजनिङ भनेको त्यसको पछाडि चाहिँ तिमीहरूले चाहिँ यो कारणले गर्दाखेरि ठिक छ हैन यो कारणले गर्दा गलत छ भनेर चाहिँ रिजनिङ गर्न सक्यो भने द्याट इज योर इथिक्स हैन अब यो यसको बारेमा त अब प्रवचनै सुन्यो भने कति धेरै साधुहरूले चाहिँ इथिक्सकै बारेमा प्रवचन दिएको छन् हैन तर लेट्स डाइरेक्टली डाइभ इन्टु द रिसर्च इथिक्स हैन रिसर्चमा इथिक्स के हो त हैन जसरी हामीले सामाजिक अथवा राजनैतिक अथवा रिलिजियस हैन मोरलहरूलाई चाहिँ एउटा फलो गर्छौं हैन एउटा साइन्टिफिक कम्युनिटीमा बसेर साइन्टिस्टले अथवा रिसर्चरले गर्नुपर्ने कामहरू हैन जसरी रिलिजियसली गरिन्छ अथवा सोसाइटीको रूपमा गरिन्छ त्यसलाई रिसर्चमा ल्याएर गर्नेलाई नै चाहिँ रिसर्च इथिक्स हो हैन र यो जब रिसर्च इथिक्समा पनि के हुनु पर्यो वी हैव टु डिस्टिङ्ग्विश बिट्विन राइट एन्ड रङ जस्ट एन्ड अनजस्ट हैन इफ इट इज राइट अर रङ वी शुडन्ट डु अ रङ लाइक इफ वी फलो अ रङ ट्र्याक एउटा रिसर्च सिस्टममा रङ ट्र्याक गयो भने द्याट्स नट अ रिसर्च इथिक्स गलत र ठिकको बारेमा छुट्याउन सक्नुपर्छ हैन हामी जुन एउटा साइन्टिफिक कम्युनिटी हो त्यही कुरालाई चाहिँ त्यही साइन्टिफिक भ्यालुमा चाहिँ बसेर मोरलमा बसेर राइट र रङ जस्ट एन्ड अनजस्ट छुट्याउन सक्नु नै हाम्रो रिसर्च इथिक्स हो हैन र यो रिसर्च इथिक्सहरूले हामी साइन्टिस्टहरूलाई के गर्छ भन्दाखेरि चाहिँ हाई इथिकल स्ट्यान्डर्ड हैन हाम्रो इथिकल स्ट्यान्डर्ड के गर्छ एकदम हाई बनाउनलाई चाहिँ हेल्प गर्छ हैन र इथिक्स किन म्याटर गर्छ त वाइ डु वी निड इथिक्स हैन इन टर्म्स अफ साइन्स रिसर्च इथिक्स किन हैन व्हाट आर द डिफरेन्ट प्रिन्सिपल्स अब इथिक्सको लागि चाहिँ हामीले के गर्न सकिन्छ प्रिन्सिपल्सहरू के भन्दा इथिक्स फलो गर्नलाई द फर्स्ट थिङ इज अनेस्टी हरेक कुरासँग चाहिँ तिम्रो आफ्नो साइन्स तिम्रो रिसर्च राइट यु हेभ टु बी अनेस्ट र जस्तै एउटा अनेस्टीको एउटा सामान्य इक्जाम्पल भनेको चाहिँ ट्यागिङ द प्लान्ट हैन एउटा प्लान्ट अथवा एनिमल तिमीले रिसर्च गरिरहेछौ भने एउटा पर्टिकुलर प्लान्टलाई ट्याग गर्छौ हैन त्यो भनेको के बायस हो द्याट्स नट एन अनेस्टी हैन एउटा पर्टिकुलर प्लान्टलाई चाहिँ ट्याग गरेर त्यसबाट स्याम्पल लिइरहेछौ भने द्याट इज अ बायस तिमी जहिले पनि के हुन्छ भन्दाखेरि तिमीले डेटा हेर्ने बेलामा तिमीले प्लान्ट हेर्ने बेलामा तिमीले त्यसलाई जहिले पनि बायस रूपमा हेर्छौ दिस इज माई यु नो द्याट वाट ट्रिटमेन्ट इट इज हैन तिमीले एउटा कुनै बाँधेको छ भने मेरो ट्रिटमेन्ट गरेको प्लान्ट यो हो अथवा मैले डेटा लिनुपर्ने प्लान्ट यो हो हैन तिमीले त्यो प्लान्टसँग जहिले पनि के हुन्छ बायस हुन्छ द्याट शुड नट ह्यापन इन रिसर्च हैन अर्को भनेको अब्जेक्टिभिटी वाट आर योर मेन अब्जेक्ट्स हैन त्यसलाई चाहिँ तिम्रो पर्टिकुलर रिसर्चलाई चाहिँ कसरी अगाडि बढाउने हैन त्यो कुरा चाहिँ जहिले पनि प्रिन्सिपल स्ट्यान्डर्डमा चाहिँ तिमीले पहिले नै तिमीले रिसर्च गर्नुभन्दा पहिला नै डिटरमाइन गरे हुनुपर्छ र इन्टिग्रिटी इट जनरली लाइक इट्स नट अ म्याटर इन आवर केस लाइक युजुअली लाइक इन एग्रिकल्चर रिसर्च बट इट्स अ भेरी बिग थिङ इन सोसल रिसर्च हैन इन्टिग्रिटी जस्तै सामाजिक डेटाहरू लिइरहेको छ हैन त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि बायस हुनु भएन एउटा पर्टिकुलर कम्युनिटी पर्टिकुलर कल्चर हैन when you are doing in a like a broad objectiveमा काम गरिरहेको छ भने एउटा पर्टिकुलर कल्चर त्यसमा मात्रै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो डेटाको इन्टिग्रिटी हुँदैन र अर्को भनेको चाहिँ इन्क्लुजिभिटी हैन सबै कुरालाई इन्क्लुड गर्नु पर्यो र तिम्रो जुन डेटा हुन्छ द्याट हेज टु बी कन्फिडेन्शियल when you are doing the research that has to be confidential त्यसलाई बाहिर कसैलाई चाहिँ दिने हैन किनकि द्याट इज योर डेटा हैन र त्यो डेटाको इन्टिग्रिटी चाहिँ कस्तो भन्दाखेरि जस्तै तिमीले सपोज एउटा पर्टिकुलर कम्युनिटीमा गएर रिसर्च गर्यौ पर्टिकुलर कम्युनिटीमा गएर रिसर्च गर्यो भने सपोज 50% अफ द पिपल फलोज अ क्रिस्चियनिटी और 50% अफ द पिपल फलोज हिन्दुइजम एउटा तिम्रो त्यो रिलिजनको एउटा डेटा आयो बट तिमीले पब्लिस गर्यो हैन तिम्रो त्यो डेटाको इन्टिग्रिटी तिमीले के गर्नु पर्यो भन्दाखेरि सपोज एउटा कुनै
क्रिस्चियनिटी अथवा हिन्दू ग्रुप आयो, ओके आई निड द लिस्ट अफ द पिपल हु फलोज, हिन्दूले माग्यो क्रिस्चियनिटी रुल्स, क्रिस्चियनिटीले माग्यो हु फलोज हिन्दूज, राइट? एन्ड यु गिभ देम द लिस्ट. द्याट्स नट द इन्टिग्रिटी अफ यर रिसर्च, बिकज अलवेज द स्याम्पल हेज टु बी कन्फिडेन्सियल, होइन? डेटाको इन्टिग्रिटी भनेको त्यो. जस्तै तिमीले कुनै फार्मर्सको फिल्डमा लियौ, यु नेभर डिस्क्लोज द नेम अफ द फार्मर. That is your integrity. That's had to be in the integrity. Farmers ko name, farmers ko occupation, farmers ko income, that has always to be confidential. The data ko integrity jaile pani maintain garnu parcha in research, हैन? त्यस्तै गरेर accountability. Whatever you collect, whatever you write, whatever you present, you are accountable for that. हैन? अरु कसैलाई दोष दिन पाइएन. You have to be always liable for the loss that has incurred because of your publication. केही गर्दाखेरि तिमीले गर्दाखेरि केही कुरा कसैलाई लस हुन्छ भने you have to be accountable for that. त्यही भएर आफ्नो रिसर्च र पब्लिकेसन गर्ने बेलामा यसले सामाजिक रूपमा के असर गर्छ भन्ने कुरा पनि हिसाब हुनुपर्छ, है? त्यसै गरेर अरू कुराहरू भनेको चाहिँ केयरफुलनेस. इट इज सिम्पल कुरा होइन. रिसर्च गर्ने बेलामा जहिले पनि एकदम केयरफुल हुनुपर्छ, होइन? केयरफुल अफ यर सराउन्डिङ, केयरफुल अफ यर बिलोङ्गिङ्स, होइन? केयरफुल अफ यर पिपल्स हु आर अराउन्ड यु, होइन? आफ्नो वरिपरिको छ तिनीहरूसँग पनि केयरफुल हुनु पर्यो, होइन? र अर्को भनेको हाम्रो सबभन्दा समस्या हाम्रो नेपालमा भनेको चाहिँ मलाई लाग्छ ओपननेस एन्ड ट्रान्सपेरेन्सी, हैन? तिम्रो रिसर्च भनेको तिमीले रिसर्च गर्यौ हो र तिमीले रिसर्च गरेर कुनै कुरा पब्लिश गर्यौ, द्याट हैज टु बी रिप्रोड्युसिबल. अरु कसैले त्यही कुरा गर्न चाहन्छ भने ही हैज टु रिप्रोड्युस इट इजिली, हैन? तिमीले गरेको काम अर्कोले इजिली रिप्रोड्युस गर्न सक्नु पर्यो नि, हैन? अब तिमीहरूले अहिले सुनेको होला ओपन साइन्स. कन्सेप्ट अफ ओपन साइन्स भनेको के हो भने and everything that is associated with your manuscript has to be open, has to be made public. Raw data, intermediate files, code, script, everything, हैन? त्यो भइसकेपछि के भन्दाखेरि चाहिँ साइन्सलाई कसैले रिप्रोड्युस गर्न सक्छ. तिमीले गरेको प्रोटोकल हुन्छ, तिमीले गरेको मेथड हुन्छ, हैन? तिमीले गरेको मेथडलाई चाहिँ अर्को कुनै ल्याबमा अर्को कुनै सेकेन्ड पर्सनले गर्दाखेरि that has to be reproducible, so that all your data, all your information has to be open, or your methods, protocols has to be open, right? अब हाम्रो एउटा समस्या के छ, लेख्ने बेलामा चाहिँ the method was that the protocol was followed as per, हैन? Suppose Mandip et al with slight modification. That is not openness in science, हैन? What are the modification लेख्नु पर्यो नि त. तिमीले एउटा सर्टेन व्यक्तिको प्रोटोकललाई चाहिँ मोडिफाई गर्यौ, हैन? तर तिमीले त्यो के मोडिफाई गर्यौ भनेर लेखेनौ, हैन? एउटा पर्टिकुलर व्यक्तिको स्क्रिप्ट युज गर्यो. सपोज द स्क्रिप्ट वाज द डेटा एनालिसिस वाज फलोड एज पर द स्क्रिप्ट बाय ललित एट अल विथ सम मोडिफिकेसन. व्हाट आर योर मोडिफिकेसन? के मोडिफाई गर्यो, के प्यारामिटर चेन्ज गर्यो? द्याट हैज टु बी ओपन, हैन? कसैको कुरा लिइरहेछौ, कसैको प्रोटोकल लिइरहेछौ, केही कुरा आफूले गरिरहेछौ, तिमीले कुनै नयाँ मेथड बनाइरहेछौ अथवा आफ्नै प्रोटोकल डिस्क्राइब गरिरहेछौ भने इट हैज टु बी कम्प्लिटली ट्रान्सपेरेन्ट. And the people, second person has to be able to reproduce it, हैन? त्यो कुरा चाहिँ हामी यो हाम्रो रिसर्चहरुमा यो एकदम ल्याग गरेको कुराहरु हो. आइदर, हैन, जेसुकै होस्, डेटा होस्, स्क्रिप्ट होस्, हैन? एउटा कुरा कस्तो भन्दाखेरि कहिले पनि एउटा कुरा माइन्डमा के बाइस राख्नु हुँदैन भने मैले यो स्क्रिप्ट चाहिँ कसैलाई पनि दिन्न, द्याट इज माइ इन्टेलेक्चुअल प्रोपर्टी, नो, हैन? तिमीले गरेको काम, तिमीले पब्लिश गरेको कामहरु छ भने सेकेन्ड पर्सनले त्यो कुरालाई चाहिँ रिपिट गर्न सकोस्. That it is not like an hard and fast rule, you have to do it, हैन? तर गर्नुपर्छ. त्यसले गर्दा के हुन्छ, तिम्रो रिसर्चको इन्टिग्रिटी, हैन, तिम्रो रिसर्चको चाहिँ ट्रान्सपेरेन्सी चाहिँ देखाउँछ र त्यसले गर्दाखेरि चाहिँ तिमीले गरेको चाहिँ रिसर्च चाहिँ यो लायबल रिसर्च है, यो रिसर्च चाहिँ फलो गर्न लेभलको छ भन्ने खालको चाहिँ आउँछ. र अर्को भनेको चाहिँ केयर अफ द रिसर्च, हैन? केयर अफ द रिसर्च युनिट वी डु, आइदर एनिमल्स होस्, ह्युमन होस्, प्लान्ट्स होस्, हैन? दे हैव टु बी केयर, हैन? तिनीहरूलाई चाहिँ ट्रिट गर्ने बेलामा चाहिँ एकदम केयरका साथ ट्रिट गर्नुपर्छ. दिज आर द प्रिन्सिपल्स इन आवर रिसर्च इथिक्स, है? अब यिनीहरूलाई चाहिँ हामीले इन्डिभिजुअली पछि पनि कुरा गर्छौँ, हैन? र अर्को भनेको चाहिँ अब रिसर्च मिसकन्डक्ट, हैन? जब इथिक्सको कुरा आउँछ त्यसपछि कुरा आउँछ मिसकन्डक्ट, हैन? वाट आर आवर द इजिएस्ट थिङ वुड डु इन द रिसर्च, है? एउटा कस्तो भन्दाखेरि एउटा मैले अघि नै भने यो कार्टुनलाई हेरौँ, हैन? जस्तै प्लान्ट ट्याग गरिन्छ, वी आर अलरेडी बायस देयर. एउटा पर्टिकुलर प्लान्टलाई ट्याग गरेर डेटा लिन थालिन्छ अथवा एउटा पर्टिकुलर प्लटलाई हेर्ने हामी जहिले पनि बायस हुन्छ. त्यही भएर जहिले पनि जस्तै केही कुरा रेटिङ गर्नु छ, हैन? केही कुरा स्कोरिङ गर्नु छ अथवा केही कुरा गर्नु छ, एउटा सामान्य एउटा एक्जाम्पल जस्तै अब हाइटहरु लिनु छ, के गर्नु छ भने
एउटा सकेस मिल्छ भने न्युट्रल पर्सनसँग लिने। त्यो भनिसकेपछि के हुन्छ, वी डोन्ट ह्याभ अ बायस होइन। र रिसर्चमा बढी हुने मिसकन्डक्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ रिपोर्टिङ अनइथिकल अर अनसाउन्ड रिसर्च होइन। त्यो रिसर्च कस्तो भन्दाखेरि चाहिँ त्यसले रिसर्चको गाइडलाइन्सहरूलाई फलो नै गरेको छैन, डेटा कलेक्सनदेखि लिएर केही कुरामा पनि होइन। तिमीले एउटा पेपर बनायो, म्यानुस्क्रिप्ट बनायो, पब्लिस गरिदियो होइन, द्याट इज अ मिसकन्डक्ट होइन। र अर्को भनेको सबभन्दा ठुलो समस्या भनेको फेब्रिकेसन र फल्सिफिकेसन हाम्रो केसमा होइन। र तिमीले यसो एकचोटि न्युज हेऱ्यौ भने धेरै इन्टरनेसनल स्टुडेन्ट्सहरूको चाहिँ इस्यु के आइरहेको हुन्छ भने डेटा फल्सिफिकेसन अर फेब्रिफिकेसनको प्रब्लम आइरहेको हुन्छ कि यो फरेन ल्याबहरूमा। के जस्तै यो मेरो म्युटेन्ट हो अथवा यसको एउटा पर्टिकुलर जिन छ, यो जिनको एक्सप्रेसन कम हुनुपर्ने थियो, बढ्यो, हल्का घटाइदिन्छु, 2 फोल्ड घटाइदिन्छु, के छ र होइन, कसले देखाएको छ र मैले गरेँ त हो नि होइन। द्याट इज द बिगेस्ट मिस्टेक इन द रिसर्च होइन, फेब्रिकेट गर्ने डेटा होइन। र हामीलाई चाहिँ कस्तो लाग्छ भने त्यो कुरा चाहिँ सामान्य लाग्छ कि 2 फोल्ड घटाएर के हुन्छ र, कसले देखाएको छ र होइन, यो घट्नुपर्ने हो, घटेन, घटाइदिन्छु होइन। त्यो सबसे ठुलो प्रब्लम। र अर्को भनेको चाहिँ प्ल्यागरिजम, विल टक मोर अबाउट द्याट होइन। अर्को रिसर्च मिसकन्डक्टमा चाहिँ जुन अघि भार्गव सरले पनि भन्नुभयो प्ल्यागरिजमको कुराहरू होइन। अनि अर्को भनेको चाहिँ रिभ्युङ द रिसर्च। अब कुनै कस्तो हुन्छ भने जर्नल, अब जस्तै अब यो हाम्रो केसमा लागु नहुन सक्छ होइन, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा अहिले आउँछ होइन। रिभ्युअर मैले चिनेको छु होइन, रिभ्युअर चिनेको छु भनेपछि ल यो रिसर्च चाहिँ पब्लिकेसन हुन्छ होइन। त्यो भनेको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, त्यो कुराहरू चाहिँ होइन। र अर्को भनेको चाहिँ म्याक्सिमम रिसर्च मिसकन्डक्टहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आफू जानी अब मैले गर्छु नै भनेर गरे हुन्छ है। र कति रिसर्च मिसकन्डक्टहरू चाहिँ थाहा नबिकिन गरे हुन्छ। त्यो रिसर्च मिसकन्डक्टमा त्यो कस्तो थाहा नबिकिन गर्नेहरू भनेको जस्तो एक्सपेरिमेन्टल डिजाइनहरूमा चाहिँ मिस्टेक हुन्छ होइन। एक्सपेरिमेन्टल डिजाइन अथवा डेटा एनालिसिसहरूमा मिस्टेक भएको हुन्छ, त्यो भनेको चाहिँ अननोइङली गर्ने रिसर्च मिसकन्डक्ट भयो। र अर्को भनेको चाहिँ यो घटाइदिन्छु होइन, जस्तै यहाँ यो एक्जाम्पलमा यो एउटा पर्टिकुलर प्लेटमा चाहिँ डेटा चाहिँ अरूभन्दा कम्प्लिटली डिफ्रेन्ट छ, लेट्स ट्र्यास इट आउट होइन। त्यो भनेको चाहिँ बिगेस्ट मिस्टेक होइन, र बिगेस्ट त्यो गर्न नहुने काम होइन। अपार्ट फ्रम रिसर्च मिसकन्डक्ट, अहिले हामी जस्तै स्टुडेन्ट भइरहेको केसमा वाट आर द एकाडेमिक डिसअनेस्टी होइन, स्टुडेन्टको केसमा होइन, चिटिङ हामीले गरिरहेको हुन्छ होइन। अब कसैको चोर्यो होइन, द्याट इज द बिगेस्ट एकाडेमिक डिसअनेस्टी। र एकाडेमिक डिसअनेस्टीको बारेमा जस्तै अब अहिले जुन एग्रिकल्चर हाम्रो आइएएसले गरिराखेको कामहरू छ, मलाई चाहिँ मैले अस्ति त्यो फलो गरेको थिएँ, बट स्टिल द्याट्स नट इनफ होइन। वी हेभ डिफ्रेन्ट गाइडलाइन्स, जस्तो सरले भन्नुभयो मास्टर्स लेभलको लागि एउटा प्ल्यागरिजमको एउटा सर्टेन पर्सेन्टेज छ होइन, पिएचडी लेभलको एउटा सर्टेन पर्सेन्टेज छ, बट स्टिल द बार वी हेभ सेट होइन, इन केस अफ नेपाल इट इज स्टिल हाई, द्याट हेज टु बी लोवर। किन भन्दाखेरि नेपालमा गर्ने रिसर्चहरू भनेको दे आर टप क्लास रिसर्च। हामीले नराम्रो रिसर्च गर्दैनौँ कि, द ओन्ली प्रब्लम इज द वे वी अप्रोच द डेटा होइन, कसरी डेटा अप्रोच गर्ने, कसरी लेख्ने होइन, र पब्लिस कहाँ गर्ने भन्ने कुरामा पनि अलिकति समस्या छ होइन। त्यो कुरालाई चाहिँ जस्तै अब त्यही प्ल्यागरिजमको लेभललाई चाहिँ जस्तै हामीले डाउन गर्यो भने त्यो पनि एउटा के हुन्छ भने मान्छेहरूलाई ल प्ल्यागरिजमको लेभल यो छ, हामीले यसलाई घटाउनुपर्छ है भन्ने फिल भइरहेको हुन्छ होइन। अनि त्यसमा कसरी गर्ने, के गर्ने भनेर उसले त्यतापट्टि लागिरहेको हुन्छ। र अर्को भनेको चाहिँ जस्तै अब पब्लिकेसन पोलिसीहरूलाई पनि अलिकति हाम्रो आइएसले चाहिँ फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तै पिएचडी स्टुडेन्टले इट हेज टु एटलिस्ट लाइक ह्याभ 1 पब्लिश पेपर इन इन्डेक्स्ड पियर रिभ्युड जर्नल होइन। त्यो खालको गर्यो भने जस्तै धेरै जस्तो युएसको युनिभर्सिटीहरूको रिक्वायरमेन्ट के हुन्छ भने एटलिस्ट 3 पियर रिभ्युड पेपर फर पिएचडी पब्लिकेसन हुन्छ कि, पिएचडी स्टुडेन्ट हुन्छ कि होइन। इट्स द हाइएस्ट डिग्री होइन, एउटा पिएचडी भनेको त द्याट इज द हाइएस्ट लेभल अफ एजुकेसन, फर्मल एजुकेसन। इन्फर्मल एजुकेसनको त अब इट इज एनलेस होइन। भनेको त्यो लेभलमा चाहिँ मास्टर्स लेभलको स्टुडेन्टलाई चाहिँ एटलिस्ट लाइक म्यानुस्क्रिप्ट ड्राफ्ट होइन, अथवा एउटा मात्र म्यानुस्क्रिप्ट, बिकज द्याट्स द के भन्दाखेरि त्यो भनेको किन रिसर्च फिल्डमा लागेको स्टुडेन्टले चाहिँ एउटासम्म गर्नु पर्यो, र पिएचडी लेभलको स्टुडेन्टले एटलिस्ट 3 म्यानुस्क्रिप्ट अथवा एटलिस्ट 1 पब्लिस म्यानुस्क्रिप्ट बाई द टाइम अफ ग्रेजुएसन होइन, पब्लिस हुनै पर्यो। र अहिले जस्तै सामान्य एक्जाम्पलको लागि चाहिँ अब इन्डियामा हेऱ्यो भने इन्डियाको अहिले धेरै जस्तो इन्डियन इन्स्टिट्युटहरूले के गरेको छ भने एटलिस्ट 1 पियर रिभ्यू र एटलिस्ट 1 रिभ्यू आर्टिकल पब्लिस हुनै पर्छ स्टुडेन्ट ग्रेजुएट हुनलाई, पिएचडी स्टुडेन्ट।
र यो कुराले चाहिँ हाम्रो रिसर्चको लेभललाई कहिले पनि घटाउँदैन। इट अलवेज इन्क्रिज द लेभल, इट अलवेज इन्क्रिज द लेभल अफ आवर रिसर्च होइन। र हाम्रो एकाडेमिक अनेस्टी पनि बढ्दै जान्छ कि, र हाम्रो रिसर्चको क्रेडिबिलिटी इन द वर्ल्ड पनि बढ्छ होइन। यो कुरा चाहिँ र अर्को स्टुडेन्टहरूले अब गर्ने भनेको फेब्रिकेसन होइन, हाम्रो अब ल्याबमा गर्ने कामहरूलाई चाहिँ। र सबभन्दा धेरै हुने आइएसमा जस्तो लाग्छ प्ल्यागरिजम इन टर्म्स अफ क्लास वर्क, असाइनमेन्ट, रिपोर्ट होइन। यसमा चाहिँ कस्तो भन्दाखेरि चाहिँ चेक गर्ने सिस्टम छैन हाम्रोमा होइन। अब अहिले बिस्तारै बढ्दैछ। बट प्ल्यागरिजम इज अ बिगेस्ट एकाडेमिक इन डिसअनेस्टी इन मोस्ट अफ द इन्स्टिट्युट। जस्तै युएसको एक्जाम्पल म दिँदा के भन्छु भने, जब तिमीले एउटा असाइनमेन्ट सबमिट गर्छौ, यु अलवेज सबमिट इट थ्रु द पोर्टल होइन। यहाँ स्टुडेन्टले चाहिँ के गर्छ, एउटा पोर्टल हुन्छ, पोर्टलबाट सबमिट गर्छ। जब स्टुडेन्टले पोर्टलबाट असाइनमेन्ट सबमिट गर्छ, देन इट सेल्फ गोज थ्रु द प्ल्यागरिजम चेक। र प्रोफेसरलाई असाइनमेन्ट जानभन्दा पहिला प्ल्यागराइज छ भने होइन, अथवा टिएलाई चाहिँ उसलाई चाहिँ प्ल्यागरिजमको रिपोर्ट जान्छ, यो स्टुडेन्टले चाहिँ यहाँबाट यो यति कपी गर्यो भनेर। र एउटा पर्टिकुलर क्लास असाइनमेन्टमा प्ल्यागराइज गरेकै हिसाबले स्टुडेन्टलाई चाहिँ के गर्छ भने युनिभर्सिटीबाट निकाल्छ, बिकज प्ल्यागरिजम इज अ बिग इस्यु। र हामीले सबभन्दा बढी गर्ने भनेकै नेपालमा भनेको चाहिँ क्लास असाइनमेन्टदेखि लिएर होइन, टर्म पेपरहरू यस्तो कुरामा चाहिँ एकदम धेरै चल्ने भनेको प्ल्यागरिजम। र अर्को भनेको चाहिँ मल्टिपल सब्मिसन इज अल्सो डिसअनेस्टी। जस्तै तिमीले एउटा पर्टिकुलर क्लासको लागि चाहिँ एउटा टर्म पेपर लेख्यौ अथवा एउटा कुनै सब्जेक्टको बारेमा लेख्यौ होइन, र फोर्थ सेमेस्टरमा गऱ्यो, 6th सेमेस्टरमा अर्को सिमिलर कोर्स थियो, 6th सेमेस्टरमा नि एउटा टर्म पेपर बुझाउनु पर्ने थियो, त्यही बुझाइदियो। द्याट इज अल्सो एकाडेमिक डिसअनेस्टी होइन। र अर्को भनेको चाहिँ सामान्य भनेको अब हाम्रो बिगेस्ट एकाडेमिक डिसअनेस्टी, अर्को बिगेस्ट एकाडेमिक डिसअनेस्टी भनेको चाहिँ अब अहिले के छ मलाई एक्ज्याक्टली भन्न सक्दिनँ। के अरे ल्याबको रिपोर्टहरू सर, एउटाले ल्याबको रिपोर्ट बनाउँछ, ल पल्लो होस्टलमा चाहिँ एकजनाले रिपोर्ट लेख्यो अरे होइन, ल्याब एडको काम सक्यो अरे भन्यो, पल्लो होस्टलको मान्छे गयो, अनि त्यसपछि उसले बिचमा राख्यो, 4 जना वरिपरि बस्यो होइन, जस्ताको तस्तै सारे उसले के लेखाएको छ, के गरेको छ होइन। द्याट इज द बिगेस्ट लाइक अनदर बिगेस्ट एकाडेमिक डिसअनेस्टी इन एग्रिकल्चर हाम्रो केसमा। इट हेज टु स्टप होइन। र यसलाई कसले रोक्ने त? सबसे बढी रेस्पोन्सिबल को हो भन्दाखेरि त इन्डिभिजुअल पर्सन नै हो नि, हामी आफै हो। त्यसको लागि चाहिँ हामीले त्यो गर्नै पर्छ, आफैले गर्ने हो। अर्काले गर्देला रुल छैन भनेर बसेर हुँदैन। हो, रुल आर बिङ बिल्ड होइन। अब अहिले बन्दैछ रुलहरू। हामी यस्तो अवस्थामा छैनौँ कि जहाँ युनिभर्सिटीले एउटा ओपन सफ्टवेयर राख्दोस् र स्टुडेन्टले पठाएको हरेक असाइनमेन्टहरू चाहिँ पहिल्यै नै प्ल्यागरिजम चेक भएर एउटा रिपोर्ट आओस् होइन। हामी अब जस्तै पिएचडी लेभल थिसिसहरूको केसमा पुगिसकेका छौँ, तर इन्डिभिजुअल लेभलमा पुग्नलाई हामीसँग त्यत्रो अहिले त्यति धेरै रिसर्च पनि भइसकेको छैन। तर यो अवस्थामा चाहिँ हामीले चाहिँ इन्डिभिजुअली लेभलमा, जस्तै अर्काले गरिदिएन भनेर होइन कि मैले गरिनँ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। ओके, ललित इज सेइङ लाइक स्टिल द सेम ट्रेन्ड होइन। यो कुरालाई चाहिँ सबभन्दा ठुलो के भन्दाखेरि मैले देखेको भनेको सबसे ठुलो प्रब्लम भनेको हामी आफै हो। हामी आफैबाट सुरुवात गर्नुपर्छ यो कुरालाई होइन। जब आफूले गरेन भने चाहिँ कसैले गर्देला भनेर सोचेर चाहिँ हुँदैन। र भोलि सबभन्दा हामी फस्ने भनेकै रिजनै यही हो। आई हेभ सिन लाइक मैले अर्बन युनिभर्सिटी जोइन गरेदेखिबाट आई हेभ सिन 3 इन्टरनेसनल स्टुडेन्ट एक्सपेल फ्रम द युनिभर्सिटी इटसेल्फ जस्ट बिकज अफ प्ल्यागराइज क्लास प्रोजेक्ट। त्यो पनि एउटा पर्टिकुलर असाइनमेन्टलाई चाहिँ प्ल्यागराइज गरेको हिसाबले उसले पठाउने बित्तिकै होइन, 1 स्टुडेन्ट फ्रम माई क्लास इटसेल्फ, एउटा स्टुडेन्टले के गर्यो भने जस्ताको तस्तै होइन, यहाँको धेरै एक्जामहरू चाहिँ ओपन बुक एक्जाम हुन्छ, सर र कपी गरेर ओपन बुक एक्जाममा चाहिँ पेस्ट गरेर एक्जाम पठायो होइन। अब के हुन्छ, त्यो हुने बित्तिकै के हुन्छ भन्दा रिपोर्ट आउँछ, ल प्ल्यागरिजम छ भन्ने बित्तिकै सबभन्दा पहिला इन्फर्म गर्नुपर्ने उसको मेन पिआईलाई हुन्छ। उसको मेन पिआईलाई गर्ने बित्तिकै पिआईले उसलाई ल्याबबाट निकालिदिन्छ। त्यसपछि ऊ अब कहाँ जानु पर्यो, कोर्ट हुन्छ, स्टुडेन्ट कोर्ट हुन्छ, स्टुडेन्ट कोर्टमा जान्छ। स्टुडेन्ट कोर्टमा गइसकेपछि अब त्यहाँ छलफल हुन्छ होइन। र त्यसपछि जब युनिभर्सिटीले चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ एकाडेमिक डिसअनेस्टी अथवा प्ल्यागरिजमको लागि निकाल्छ, नन अफ द अदर युनिभर्सिटी इन द युनाइटेड स्टेट विल एडमिट द्याट पर्सन, किनकि द्याट इन्फर्मेसन विल बी सेयर्ड विदिन द युनिभर्सिटी, लाइक विथ अल द युनिभर्सिटी। र एउटा कुनै स्टुडेन्ट चाहिँ एकाडेमिक डिसअनेस्टीको लागि चाहिँ कलेजबाट एक्सपेल्ड हुन्छ भने he will never be accepted in any of the institution here in the United States or the Canada। त्यो भनेको
एउटा यो ठुलो कुरा होइन भने जस्तो लाग्छ नि त हामीलाई इट्स अ बिग थिङ होइन एउटा स्टुडेन्ट कहिल्यै पनि त्यसले एडमिसनै पाउँदैन भनेपछि त कति ठुलो कुरा रहेछ होइन भनेको हो हाम्रो देशमा त्यो छैन तर हामीले त्यो लेभलले सोच्नुपर्छ किनकि यो कति ठुलो क्राइम हो एकाडेमिक इन्स्टिट्युटमा भन्ने कुरा चाहिँ सो हाउ क्यान वी मेक द इथिकल डिसिजन होइन कसरी बनाउने त इथिकल डिसिजन धेरै कुराहरू छन् होइन रिसर्च एन्ड पब्लिकेसन इथिक्समा चाहिँ धेरै कुराहरू छन् होइन जस्तै सलामी स्लाइसिङ होइन हाम्रो देशमा खासै त्यति धेरै नहुनसक्छ सलामी स्लाइसिङ भनेको सबभन्दा सजिलो वर्डमा भन्दाखेरि जस्तै तिमीले एउटा पर्टिकुलर इन्फर्मेसन सेटलाई चाहिँ ब्रेक गरेर दुईटा पेपर पब्लिस गर्यो कि होइन जुन कुरा चाहिँ दुईटै कुरा चाहिँ उस्तै कुरा हो रिलेभेन्ट कुरा हो तर तिमीले ब्रेक गरेर दुईटा बनायो जबकि त्यो कुरालाई चाहिँ एउटै पेपरमा देखाउन सक्दैन द्याट इज सलामी स्लाइसिङ द्याट्स अल्सो नट अ गुड इथिकल वे अफ डुइङ द पब्लिकेसन अर रिसर्च होइन र अरूहरू भनेको चाहिँ जस्तै आज हामीले मेनली फोकस गर्ने भनेको चाहिँ सबमिसन होइन सबमिसनको बेसमा के हुन्छ भन्दा जस्तै अब कहिलेकाहीँ हामीले लाग्छ नि त ए यो जर्नलमा पनि सबमिट गरिदिन्छु अर्को जर्नलमा पनि सबमिट गरिदिन्छु एउटाले रिजेक्ट गर्यो भने अर्कोको त्यो टाइम त सेभ हुन्छ द्याट इज द बिगेस्ट मिस्टेक यु क्यानट डु सिमल्टेनियस सबमिसन जहिले पनि एउटा जर्नलमा मात्रै हुनुपर्छ होइन जब त्यो जर्नलको डिसिजन आउँछ त्यसपछि मात्रै युल गो फर द सेकेन्ड वान होइन ठिक छ पब्लिस भएन रिजेक्ट भयो देन युल गो फर द सेकेन्ड वान है र अर्को भनेको चाहिँ प्ल्यागरिजम होइन विल टक अबाउट प्ल्यागरिजम वाट इज प्ल्यागरिजम हाउ डु वी प्ल्यागराइज हाउ टु अभोइड देम त्यस्तो कुराहरू होइन र अर्को नेपालमा हुने भनेको अथरसिप इस्यु अहिले पनि छ यो मैले देखाएको छु होइन बुढाले गर्यो बुढीलाई नाम राख्यो साथीले गर्यो साथीको नाम राख्यो होइन एउटाले यसो लाउन पढ्दै भन्यो यो यसो पढ्दै भन्यो त्यसको नाम राख्यो द्याट्स द बिगेस्ट मिस्टेक एउटा पर्टिकुलर पर्सनले एउटा मान्छेलाई एउटा व्यक्तिलाई आइडिया दियो होइन यस्तो गर्नुपर्ने थियो तिमीले यो गर्यो नि ल यो गर होइन अनि त्यसको उसमा चाहिँ उसले के पायो अथरसिप पायो द्याट इज द बिगेस्ट मिस्टेक द्याट इज नट हाउ द अथरसिप वर्क विल टक अबाउट द अथरसिप हाउ अथरसिप सुड वर्क होइन कसरी अथरसिपलाई चाहिँ डिटरमाइन गर्ने भन्ने कुरा होइन अनि अर्को भनेको चाहिँ अब यो जस्तै डेटा फेब्रिकेसन फल्सिफिकेसनको कुरा मैले गरेँ हामी त्यति कुरा गर्दैनौँ आज यो होइन र हाम्रो बिगेस्ट मिस्टेक एउटा यो पनि हो फेब्रिकेसन गर्ने डेटा फल्सिफाई गर्ने होइन अर्को इमेज म्यानिपुलेसन तिमीहरूले अहिले रिसेन्टली दुईटा न्युज सुन्यो होला जस्तै नेचरबाट चाहिँ एउटा पेपर रिट्र्याक्ट भएको र अर्को साइन्सबाट पेपर रिट्र्याक्ट भएको बिकज दे वर जस्ट कपिङ द सेम जेल इलेक्ट्रोफोरेसिसको पिक्चरमा चाहिँ ब्यान्ड साइजलाई चाहिँ एक्ज्याक्टली कपी गरेर लगेर अर्कोमा राखेको थियो साइन्सको पेपरको केसमा नेचरको पेपरको केसमा एरर बारहरूलाई चाहिँ एरर बारको सट्टा टी राखेको थियो होइन एउटा टीलाई राखेर अल एरर बारहरू सानो देखाउनको लागि चाहिँ द्याट इज द इमेज म्यानिपुलेसन होइन त्यो कुरा भयो यो सिमल्टेनियस सबमिसन र डुप्लिकेट सबमिसनको बारेमा अहिले अघि भने होइन सबमिसनको बारेमा हामी अझै डिटेलमा कुरा गर्छौँ होइन र अर्को कसैको जस्तै अथर विदिन द अथरको पनि कन्सेन्ट नभइकन सबमिसन गर्नु मिल्दैन होइन र उनीहरूको कन्सेन्ट भएपछि मात्रै सबमिट गर्नु मिल्छ हरेक म्यानुस्क्रिप्टहरू चाहिँ र उसले चाहिँ जस्तै म्यानुस्क्रिप्ट सबमिट गरिसकेपछि धेरै म्यानुस्क्रिप्टहरूको के हुन्छ भने अथर एड गर्नलाई सपोज थर्ड अथर अब पहिला नभएको जस्तै इनिसियल सबमिसनमा नभएको अथरलाई चाहिँ फेरि एड गर्नु पर्यो भने त्यो एड गर्नको लागि पनि उनीहरूको कन्सेन्ट चाहिन्छ होइन ओके ललितले भनिरहेको छ अथरसिप इज वान अफ द मेजर इस्यु इन नेपाल विल टक अबाउट लाइक अथरसिप इस्यु अथरसिप कसरी डिटरमाइन गर्नुपर्छ होइन र केलाई अथर मान्ने केलाई अथर नमान्ने भन्ने कुरा होइन विल टक अबाउट द्याट मनदीपले त्यहाँ ऊहरू हेरिरहेको छ ठिक छ म अहिले यता नै फोकस गर्छु होइन र अर्को भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होइन सबभन्दा अर्को एउटा समस्या के हुनसक्छ भने आई डोन्ट नो हाउ इट इज बिङ डन होइन अब जस्तै हाम्रो जर्नल अफ एग्रिकल्चर छ आइएसको जर्नल छ होइन यसमा चाहिँ सबभन्दा बस्नु पर्यो भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि बिकज वी आर ए स्मल कम्युनिटी वी नो इच अदर होइन वी नो इच अदर र हामी जहिले पनि बायस हुन सक्छौँ कि यस कुरामा चाहिँ जस्तै एउटाको म्यानुस्क्रिप्ट आइरहेको छ भने ओ आई नो द्याट पर्सन होइन अब आई डिडन्ट ह्याभ अ गुड रिलेसनसिप विथ दिस गाई इन टर्म्स अफ पोलिटिकल अर लाइक एथिकल अर एनी रिलिजियस एनी इस्यु एनी टपिक होइन अनि त्यो भइसकेपछि त्यसलाई चाहिँ त्यो म्यानुस्क्रिप्ट हेर्ने जुन तिम्रो भिजन वे हुन्छ नि त्यो कम्प्लिटली डिफ्रेन्ट हुनसक्छ द्याट्स लाइक इट हेज टु बी एडमिटेड होइन र यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरामा पनि जस्तै कस्तो हुन्छ भने म्याक्सिमम अब हाम्रो आइएसको जर्नल भएको भएर क्लोज ग्रुप भयो त्यसमा चाहिँ बढी हुन सक्ने सम्भावना हुन्छ र वी हेभ टु अलवेज बी केयरफुल अबाउट द्याट
हैन। र युएस को केसमा अथवा अरु कुनै पनि बिग जर्नलमा कस्तो हुन्छ भने जस्तै मलाई एउटा कुनै पर्टिकुलर म्यानुस्क्रिप्ट रिभ्यू गर्न आयो हैन। सो आई डु लट अफ रिभ्यूज अनि त्यसमा कस्तो हुन्छ भने सपोज द्याट पर्सन इज कनेक्टेड टु मी इन आइदर एनी अफ द वे हैन। म पहिला पढेको इन्स्टिट्युट थियो अथवा मैले त्यो व्यक्तिसँग कुनै कोलाबोरेटिभ प्रोजेक्ट गरेको थिएँ हैन, अथवा मैले त्यो व्यक्तिसँग त्यो प्रोजेक्टको लागि कुनै कोलाबोरेसन गरेको छु हैन, अथवा त्यो व्यक्ति चाहिँ मेरो पर्सनल्ली कोही पर्छ हैन। आई वुड नेभर एक्सेप्ट दोज पेपर्स फर रिभ्यू। यु क्यान जस्ट अलवेज से लाइक कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हैन, वी विल अलवेज एन्ड देन जस्ट रिमुभ इट। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरामा चाहिँ एकदम हामीले चाहिँ अब याद गर्नुपर्ने भनेको चाहिँ अब यो सिनियर रिसर्चरहरू अनि पब्लिकेसनको केसहरूमा चाहिँ नेपालमा चाहिँ उहाँहरूले चाहिँ एकदम याद गर्नुपर्ने कुरा यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, किनकि वी हेभ भेरी स्मल कम्युनिटी। वी नो हेभ लाइक whoever submitted the manuscript to the Journal of Agriculture हैन, we know the person, we know the behavior of the person in terms of like आफूसँग गरेको बिहेभियर अर्कोसँग गरेको बिहेभियर हैन, यो कुराहरूको लागि हैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा। अब अर्को कपिराइट इन्फ्रिन्जमेन्ट भनेको चाहिँ अब कुनै पनि कुराको इन्फ्रिन्जमेन्ट गर्न पाइँदैन। कसैको कपिराइट छ भने त्यसलाई जस्ताको तस्तै राखिदिनु पर्छ, युज गर्न पाइन्छ भने पाइन्छ, पाइँदैन भने पाइँदैन। यु क्यानट जस्ट लाइक युज अदर पिपल्स प्रपर्टी हैन, बिकज दे आर जस्ट अभाइलेबल हैन। केही कुरा गुगलमा अभाइलेबल छ भन्दैमा युज गर्न पाइँदैन, बिकज द्याट्स देयर समबडीज प्रपर्टी हैन, कसैको प्रपर्टी हो, त्यो इन्टेलेक्चुअल प्रपर्टी हो अथवा केही नै हो हैन। त्यो प्रपर्टीलाई चाहिँ यतिकै युज गर्न पाइँदैन, किनकि गुगलमा भेट्ने सबै कुरा चाहिँ फ्री होइन भन्ने बुझ्नुपर्छ हामीले है। Let's see, I can see a couple of chats here. So Lalitli ke sodhirachha, I have got a few papers as a reviewer from some XYZ journals, and is it ethical to disclose the author's name and their position in session while sending the manuscript to the reviewers? Okay, यो कुरा कस्तो हुन्छ भने जस्तै जहिले पनि म्यानुस्क्रिप्ट सेन्ड गर्ने बेलामा अथर्स, करेस्पोन्डिङ अथर्स र यसको फर्स्ट अथर र यसको रिलेटेड अथर्सको इन्फर्मेसन चाहिँ रिभ्यूअरलाई दिनुपर्छ हैन। त्यसकै आधारमा तिमीले त्यो पर्टिकुलर पब्लिकेसन एक्सेप्ट गर्ने कि नगर्ने भन्ने, रिभ्यू गर्नको लागि एक्सेप्ट गर्ने कि नगर्ने भन्ने हो। किनकि तिमीले त्यो व्यक्ति नै चिनेको छैनौ भने त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने चान्स बढी हुन्छ त्यहाँ हैन। त्यही भएर तिमीले त्यो व्यक्तिको आधारमा चाहिँ हो यो व्यक्ति चाहिँ मैले चिनेको व्यक्ति हो हैन, त्यो लाग्छ अब यससँग कुनैमा रिलेटेड छु भने अनि त्यसलाई चाहिँ रिजेक्ट गर्ने हो, आफूले रिजेक्ट गर्ने हो, बिकज यु हेभ अ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर कुनै पनि म्यानुस्क्रिप्ट सबमिट गर्ने म्यानुस्क्रिप्ट सेन्ड गर्ने बेलामा कुनै पनि जर्नलले दे विल नट सेन्ड यु द फुल लेन्थ आर्टिकल, दे विल सेन्ड यु द एब्स्ट्राक्ट हैन, टाइटल, एब्स्ट्राक्ट र अथर्सको एफिलिएसन र अथर्सको नेम मात्रै पठाउँछ। त्यसको आधारमा तिमीले एक्सेप्ट गर्यो भने बल्ल यु विल बी एबल टु सी द होल म्यानुस्क्रिप्ट हैन। र यदि तिमीले रिजेक्ट गर्यो भने बल्ल you won't see anything। र यो इन्फर्मेसन चाहिँ जर्नलले पठाउँछ हैन, द्याट्स लिगल, द्याट्स एथिकल हैन। र तिमीले त्यसकै आधारमा चाहिँ डिसाइड गर्ने हो कि मैले यो रिभ्यू गर्ने कि नगर्ने हैन। र द्याट्स कमन, इट्स भेरी कमन टु सेन्ड दोज थिङ्स। र फुल लेन्थ पेपर कसैले पठाउँछ यो हो ल यसलाई हेरेर डिसाइड गर भने नि द्याट्स नट एथिकल। यु क्यानट सेन्ड द फुल लेन्थ पेपर अनटिल अनलेस यु एक्सेप्ट टु रिभ्यू इट हैन। र अब प्लेगरिजमको कुरा है, यो पिक्चर त पक्का पनि सबले देखेको छ, याद गरे है प्लेगरिजम भन्ने बित्तिकै के कुरा भन्ने हैन। र प्लेगरिजम सबभन्दा सजिलो भन्दा कसैको आइडिया अथवा कसैको वर्कलाई उसलाई क्रेडिट नदिइकन तिमीले आफूले लेख्यौ अथवा मेरो हो भन्यो भने द्याट इज प्लेगरिजम हैन, बिगेस्ट थिङ हैन। र अर्को भनेको चाहिँ अब अहिले त धेरै कम भइसक्यो, पहिला त 10,000मा टियुमा थिसिस किन्न पाइन्थ्यो हैन। त के भन्छ अरे किर्तिपुरमा 10,000मा थिसिस लेखिदिन्थे हैन। अब म आउने बेलासम्म पनि थियो, अब अहिले के छ थाहा छैन हैन, थिसिस लेखिदिनेहरू हैन। अनि कसैसँग किनेर अथवा अहिले आजकल त के हुन्छ भने अनलाइनमा चाहिँ उहरू गर्न मिल्छ, तिम्रो पे गरेर हैन, एसेहरू लेख्दियो भन्ने हैन, एसेहरू असाइनमेन्टहरू गराउन मिल्ने, द्याट इज अल्सो प्लेगरिजम हैन। अनि अब अर्को भनेको चाहिँ यस्तै अब यो आफ्नो साथीको कसैको सार्यो, हुबहु सार्यो हैन, आइदर इट क्यान बी अ टर्म पेपर, ल्याब रिपोर्ट, एनिथिङ, द्याट इज अल्सो प्लेगरिजम। र एउटा कस्तो हुन्छ भने यहाँ ल्याब रिपोर्टमा पनि कस्तो हुन्छ भने वाट वी हेभ अ पोलिसी इन आवर ल्याब हैन। र मैले एउटा कोर्स पढाउँछु यहाँ, त्यो कोर्सको पोलिसी के हो भने जब स्टुडेन्टले ल्याब रिपोर्ट बुझाउँछ र टु स्टुडेन्ट ह्याभ द सेम रिपोर्ट, सेम पिक्चर, सिमिलर पिक्चर्स हैन,
उनीहरूले पिक्चर एउटै पिक्चर युज गरिरहेछ, सेम रिपोर्ट छ भने बोथ अफ देम विल गेट 0 हैन। त्यो पर्टिकुलर ल्याब रिपोर्टमा 0 र सेकेन्ड टाइम उनीहरूले गर्यो भने सेकेन्ड टाइममा चाहिँ विल रिपोर्ट इट टु द देयर मेन पिआई हैन। भनेको अरु कसैको ल्याब रिपोर्ट जस्ताको तस्तै सार्यो भने द्याट इज अल्सो प्लेगरिजम। त्यो हाम्रोमा एकदम धेरै हुन्छ। हाम्रोमा चाहिँ सबै बसेर मलाई याद छ। Are we having some issue? Excuse me, Dai, can you please check the waiting room? There are a few participants waiting there. मनदीप तिमीले हेरिरहेछौ वेटिङ रुम? जुम वेटिङ रुम म होस्ट छैन नि त्यसै। तिमी को होस्ट छौ त? ए हो ल। नवराजले पनि भनिरहेछ। नवराज पनि को होस्ट थियो अघि त। के तिमीले इन गर्यौ हैन? र अर्को भनेको चाहिँ जस्तै यो त्यो द्याट इज अल्सो प्लेगरिजम हैन। र अर्को भनेको चाहिँ प्याराफ्रेजिङ आइडियाज डाटा अर समबडीज रिटर्न्स वर्क हैन विदाउट एक्नोलेजिङ देम। तिमीले प्याराफ्रेज त गरे हो, मैले राम्रोसँग प्याराफ्रेज गरे, एउटा पर्टिकुलर एउटा लेखेको थियो हैन, सर्टेन कुरा चाहिँ त्यसलाई चाहिँ मैले पुरै कम्प्लिटली प्याराफ्रेज गरेर लेखेँ, तर तिमीले त्यसलाई साइड गरेन, द्याट इज अल्सो प्लेगरिजम हैन। अब कसरी प्लेगरिजम गर्ने हटाउने भन्ने कुरामा चाहिँ जस्तै प्याराफ्रेजिङहरू यो कुराहरू चाहिँ यस पछाडि म भन्छु हैन। र अर्को भनेको चाहिँ कसैको असाइनमेन्ट अथवा कसैको रिपोर्ट उसको कम्प्युटरबाट कसरी तिमीले लिएर उसलाई थाहा नदिएर लिएर तिमीले सबमिट गर्यो, द्याट इज अल्सो अ प्लेगरिजम, अ फर्म अफ प्लेगरिजम है। त्यो कुरा चाहिँ एउटा वान टाइप अफ प्लेगरिजम हो त्यो पनि हैन। र एउटा इक्जाम्पल हैन। सो वाट एउटा यो दिस इज द सर्वे हैन, यो इन्फोग्राम भन्नेले गरेको सर्वे हो विदिन द कलेज स्टुडेन्ट्स, हाई स्कुल स्टुडेन्ट्स, यिनीहरूलाई गरेको सर्वेमा चाहिँ वाट इज द मोस्ट कमन फर्म अफ प्लेगरिजम, हाम्रोमा एकदम वाइडली युज हुने प्लेगरिजम के छ भन्दाखेरि सबभन्दा बढी हुने भनेको चाहिँ कपी नै हो, कन्ट्रोल सी हैन। सबभन्दा बढी भनेको चाहिँ फ्रिक्वेन्सीको हिसाबले हुने भनेको चाहिँ कन्ट्रोल सी, कपी आरामले कपी गरिदिने हैन। र अर्को त्यसपछि भनेको चाहिँ म्यासअप हैन, यताबाट पनि ल्याउने उताबाट पनि ल्याउने हैन, दुईतिरबाट जस्तै एउटा जर्नलबाट एउटा आर्टिकलबाट अलिकति ल्यायो, अर्को आर्टिकलबाट अलिकति ल्यायो, बिचमा ट्याक्क मिलाएर हेर्दाखेरि अलिक फरक जस्तो बनायो भने द्याट इज म्यासअप है। र यो अर्को यो 404 एरर भन्ने देखिरहेछौ भने 404 एरर भनेको चाहिँ यो धेरैमा कस्तोमा आजकलको यो हाम्रो जर्नलहरुमा कस्तोमा देखिन्छ भने हाम्रो सबभन्दा प्रब्लम के भने ग्राउन्ड रुटमा नजाने के छ भनेर उसमा नजाने के रे तिम्रो सपोज एउटा लेट्स से जर्नल ए ले चाहिँ हैन वाटरको पीएच ले चाहिँ एउटा पर्टिकुलर अर्गानिजमलाई चाहिँ इफेक्ट गर्छ भनेर लेख्यो हो, अनि त्यसले दुईटा पेपर साइट गर्यो, यसले लेखेको कुरामा चाहिँ ल सपोज दुईटा पेपर साइट गर्यो हो, दुईटा पेपर एउटा 1998 को छ, अर्को छ, दुईटा पेपर साइट गर्यो। तिमीले वाटरकै पीएचमा काम गरिरहेछौ हैन। अब अहिले त तिमीले त रिसेन्ट पेपर भेट्छौ, सजिलै इजिली एक्सेस हुने भनेको चाहिँ त रिसेन्ट पेपर हो हैन। अनि तिमीले रिसेन्ट पेपरलाई चाहिँ के गर्छौ भन्दा त्यसले ल यसले दुईटा साइट गरेको रहेछ, ल अब त्यो वाटर पीएचले चाहिँ एउटा पर्टिकुलर अर्गानिजमलाई इफेक्ट गर्छ भन्नेलाई तिमीले प्याराफ्रेज गर्यौ हैन। अनि इट इज अल्सो बीन नन यता उता भनेर प्याराफ्रेज गर्यौ र त्यो कुरा लेख्यौ र साइट गर्ने बेलामा के गर्यो, उसले जुन दुईटालाई साइट गरेको थियो त्यसलाई साइट गर्यो हैन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो व्यक्तिले जुन कुरा साइट गरेको हुन्छ नि इनफ्याक्ट त्यसले चाहिँ त्यो कुरा नभनाए हुन सक्छ के हैन। वी नेभर गो टु द सोर्स, द्याट्स द बिगेस्ट मिस्टेक हैन। अनि वी नेभर गो टु द हामी कहिले पनि सोर्समा जाँदैनौँ के, त्यो सोर्सले एक्ज्याक्टली भनेको छ कि छैन भनेर खोज्न जाँदैनौँ के। यो सबभन्दा ठुलो प्रब्लम हो यो। र वास्तवमा यो एउटा कुरा भनेको हुन्छ, साइट गरेको हुन्छ, त्यो साइटेसन गरेको सोर्सले त्यो कुरा कहिले भनेकै हुँदैन के हैन। द्याट इज 404 एरर। तिमीहरूले कहिले काहीँ कुनै वेबसाइटमा चाहिँ वेबसाइट भनेर जान्छौ हो, अनि त्यसपछि देखाउँछ नि त ब्याड गेटवे 404 भनेर हैन। हो यो वेबसाइट भनेर गयो तर रियलमा त्यो हिसाब चाहिँ छैन अथवा त्यो पर्टिकुलर पेज चाहिँ छैन भनेर भन्यो भने द्याट्स अ 404 एरर। र हाम्रो एउटा के बानी हुनुपर्छ भने एउटा पर्टिकुलर साइटेसन गर्ने बेलामा एउटा कुनै कुरा साइट गराएको छ भने प्लिज मेक अ ह्याबिट अफ ओपनिङ द्याट द फर्स्ट द मेन पेपर इटसेल्फ एन्ड सी हैन त्यसले भनेको छ कि छैन त, त्यसपछि बल्ल साइट गर के, रिच टु द ओरिजिनल सोर्स हो। यो जसले भनेको आइफोनले हैन उसले कुरा जुन गरेको छ हैन, अलवेज ट्राई टु रिच टु द ओरिजिनल सोर्स
एउटा रिसेन्ट पेपरले नेचरमा पब्लिस भएको पेपरले लेखे साइट गरेर रहेछ सर साइट गर्यो त्यसलाई प्याराफ्रेज गर्यो ओके द्याट्स नट अ गुड ह्याबिट हैन किनकि अलवेज ट्राई टु रेस टु द ओरिजिनल सोर्स र अहिले कस्तो हुन्छ मलाई के लाग्छ भने तिमीहरूले पेपर पढ्न थाल्यो भने यस्तो यो ओल्ड पेपरहरू यति राम्रो हुन्छ हैन आई अलवेज फाइन्ड देम भेरी एक्साइटिङ के त्यो पुरानो पेपरहरू पढ्दाखेरि चाहिँ नयाँ पेपरहरू र पुरानो पेपर पढ्दाखेरि चाहिँ त्यो हुन्छ नि के भन्छ रे दिनभरि 2 महिनासम्म मान्छे चाहिँ अब त्यो चियाको पारखीहरूलाई चिया खान नपाएर चाहिँ चट्ट अनि 2 महिना पछि गएर चाहिँ जुन अब राम्रो पसलमा चिया खाँदाखेरिको जुन आनन्द हुन्छ नि एक्ज्याक्टली त्यस्तो खालको हुन्छ कि त्यही अलवेज ट्राई टु गो टु द मेन सोर्स दे हेभ लाइक रियली कुल थिङ्स हैन पिपलले प्याराफ्रेज गर्दै आउँदा त कस्तो भने त्यो जुन एउटा कुनै एउटा कार्टुन तिमीहरूले याद छ भने जस्तै माथिपट्टिबाट एनजिओ अथवा कुनै डोनर सोर्सले दिएको फन्डिङ आउँछ अनि त्यसपछि त्यहाँबाट चुइँदै फार्मरसँग अथवा एउटा लास्ट जुन स्टेक होल्डर हो त्यसमा जाने बेलामा जुन अब त्यो हैन भोका नाङ्गो जस्तो देखेर एउटा कोइन पनि नझरेको वाला जुन एउटा कार्टुन मलाई याद छ त्यो हैन हो त्यस्तो त्यो जुन कुरा छ नि एक्ज्याक्टली प्याराफ्रेजिङमा र त्यो पुरानो सोर्सबाट आउने बेलामा त्यो अवस्था आइसकेको हुन्छ क्या म्याक्सिमम पेपरहरूको उनीहरूले दिने कुराहरू चाहिँ कन्टेन्टहरू चाहिँ थोरै थोरै उनीहरूले एक्ज्याक्टली के हो भनेर नभने नि हुन्छ त्यो र अलवेज ट्राई टु गो टु द के क्वेसन सोधे हो Nilisa, Sorry, I'm so sorry. ओके हैन त्यही भएर अलवेज ट्राई टु गो टु द ओरिजिनल सोर्स है र अरु भनेको चाहिँ जस्तै अब यो चाहिँ जस्ट सामान्य अब यो ट्विट रिट्विटको कुराहरू हैन अब यो जस्ट एन एक्जाम्पल तर म्याक्सिमम भनेको अर्को भनेको फाइन्ड एन्ड रिप्लेस हैन यो एउटा गर्ने भनेको नि फाइन्ड एन्ड रिप्लेस गर्नेहरू पनि धेरै हुन्छ हैन फाइन्ड एन्ड रिप्लेस गरेर चाहिँ त्यसलाई चेन्ज गर्ने हैन वी हेभ टु बी केयरफुल अबाउट द्याट एज वेल र अर्को भनेको वाइ डु पिपल प्ल्यागराइज है किन प्ल्यागराइज गर्छ एउटा यो इन्फोग्रामले गरेको स्टडीमा हैन लास्ट 10 इयर्समा चाहिँ कलेज स्टुडेन्टमा चाहिँ के छ त प्ल्यागरिजमको ट्रेन्ड भनेर भन्दाखेरि चाहिँ इट हेज अलवेज इन्क्रिज के हैन यो डिक्रिज भएको छैन प्ल्यागरिजम चाहिँ किन इन्क्रिजै भइरहेछ के हैन यो म्याक्सिमम यो डिफ्रेन्ट युनिभर्सिटिजहरूबाट गरेको सर्वेमा चाहिँ हेर्दाखेरि चाहिँ अब स्टेट द सेम भन्ने लेस देन 50% छ हैन यहाँ हेऱ्यो भने तिमीहरूले मोर देन 50% अराउन्ड 60-65% चाहिँ के छ भन्दाखेरि चाहिँ दे हेभ सेड द्याट इट हेज इन्क्रिज यो थोरै पर्सेन्टेजले मात्रै भनेको छन् कि इट हेज डिक्रिज हैन त्यो भनेको ट्रेन्ड के छ त भन्दाखेरि चाहिँ हाम्रो प्ल्यागरिजम गर्ने ट्रेन्ड बढेको छ किन हुन्छ त प्ल्यागरिजम भन्दाखेरि चाहिँ एउटा सबभन्दा सजिलो भनेको कन्फ्युज हैन के हो अब बुझ्दैन नि त कोही कुरा एउटा कुनै पर्टिकुलर स्टडीमा हेर्यो कन्फ्युज भयो यो हो कि के हो कि यसले भन्न खोजेको यो हो कि त्यो हो कि बुझ्दैन देन दे प्ल्यागराइज हैन र अर्को भनेको चाहिँ ओहो मैले यो बुझाइन भने यो कुरा गरिन भने आज डेडलाइन छ हैन यो बुझाइन भने त म फेल हुन्छु अथवा मेरो पोइन्ट आउँदैन साथीको लियो यता लियो हैन अनि पठायो हैन र अर्को भनेको इजी टु एक्सेस इन्फर्मेसन यो एकदम इम्पोर्टेन्ट कुरा हो किनकि इन्फर्मेसन अहिले फ्री छ हैन गुगल गर्यो यो यता गर्यो उता गर्यो हैन इन्फर्मेसन फ्री छ अनि अर्को भनेको चाहिँ दे हेभ मल्टिपल थिङ्स टु डु हैन टाइम कम छ फुर्सद धेरै भएन अनि कपी पेस्ट गर्यो अर्को व्यक्तिलाई लगायो पैसा तिर्यो अलिकति पैसा तिर्यो असाइनमेन्ट लेख्न लगायो र हाम्रो केसमा नम्बर 5 इज द बेस्ट आन्सर नेपालमा किन प्ल्यागरिजम बढी भइरहेछ इट इज बिकज वी क्यान डु इट हैन किनकि वी डोन्ट ह्याभ अ स्ट्रिक्ट रुल अगेन्स्ट प्ल्यागरिजम हैन त्यही भएर हाम्रो केसमा चाहिँ बिकज वी क्यान डु इट एउटा इम्पोर्टेन्ट कुरा हो यो चाहिँ हामीले किन गरिरहेछौँ भन्दाखेरि छैन एउटा पर्टिकुलर जुन एउटा अर्गनाइजेसन छैन अथवा एउटा कुनै एउटा सिस्टम छैन त्यसले कारणले गर्दाखेरि चाहिँ हामीले प्ल्यागरिजम गर्न नसकोस् जुन हाम्रो अब कलेज लेभलमा अब हैन त्यसपछि डिग्रीको लेभलमा अब जुन अहिले सुरु भएको छ त्यो चाहिँ एकदम अप्रिसिएटिभ काम हो त्यो चाहिँ तर अहिलेको अवस्थामा चाहिँ बिकज वी आर डुइङ प्ल्यागरिजम बिकज वी क्यान डु इट हैन र इट्स जस्ट एन एक्जाम्पल हैन यो उप्स आई प्ल्यागराइज देयर इज अ होल थिङ पब्लिश अन उप्स आई प्ल्यागराइज राइट यो युसिएलए को लाइब्रेरीले पब्लिस गरेको हो हैन जस्तै अब कस्तो भन्दाखेरि चाहिँ एउटा सर्टेन स्टुडेन्ट फेल भयो हैन why did he fail because he was copying everything from the internet so it doesn't mean that whatever you find in the internet doesn't mean they are true and they are not plagiarized हैन र अहिले यसमा चाहिँ अलिकति हामीले प्ल्यागरिजमको केसमा अलिकति अहिले पछि अरु कुराहरु पनि गर्छौं कसरी भइराछ के हो के हैन भन्ने कुरा हैन र अर्को भनेको चाहिँ एउटा कुनै
तिम्रो पिआईले चाहिँ प्लेगरिजम गर भन्यो अथवा यो कुरा राख यो कुरा राख यो कुरा राख भन्यो होइन त्यो कुरा राख भनेर तिमीले केही पनि नगरिकन सुरु राख्दियौ हैन तर तिमीले ओरिजिनल सोर्स चेक गरेनौ तिमीले त्यसलाई प्याराफ्राइज गरेनौ दैट इज अल्सो प्लेगरिजम हैन र अब अहिले पछिल्लो समयमा कस्तो कस्तो कुरा प्लेगरिजम हुन्छ त हैन हैन यो रिसेन्ट न्यूजहरु हैन अनि अर्को भनेको जस्तै ट्विटको कुरा थियो प्लेगरिजमको केसमा हैन यहाँ छ एउटा जुन यो ट्रम्पको न्यूज छ यो रिसेन्ट न्यूजहरु हो हैन ट्विटको केसमा चाहिँ प्लेगरिजमको केस यो भयो हैन र अर्को अब यो कुरा त च्याट जीपीटी को बारेमा त मैले भन्नै पर्दैन होला हैन एभ्रीवन नोज अबाउट दिस एभ्रीवन आर सुपर ह्याप्पी दैट च्याट जीपीटी इज आउट देयर हैन सबभन्दा बढी त नेपाली नै छन् यो मैले अलि पहिलाको एउटा हेरेको थिएँ च्याट जीपीटी युज गर्नेमा चाहिँ नेपाल धेरै अगाडि थियो हैन दिस इज जस्ट लाइक अ न्यूज कस्तो कस्तो कुरामा चाहिँ प्लेगरिजम हुन सक्छ भन्ने कुरामा हैन could you please explain about the difference between copying exact information from the source and paraphrasing the theme in our language can both considered to be plagiarism from the source and paraphrasing the theme in our language okay अब यो निराजनले लेखेको कुरा चाहिँ difference between copying exact the information from the source and paraphrasing the theme भनेको चाहिँ इन्फर्मेसन जस्ताको तस्तै कपी गर्नु र प्याराफ्रेज गर्नुको डिफरेन्स भन्ने खोज्या होला हैन अब यो कस्तो यो अब यस पछाडीकोमा म अलिकति डिस्क्राइब गर्छु यसमा त्यसमा पनि मैले सकिन भने फेरि यसलाई फेरि कुरा गरौँला है कसो भन्दाखेरि अब प्याराफ्रेजिङ कसरी गर्न सकिन्छ भन्ने कुरा हो नि त हैन प्याराफ्रेजिङ गर्ने भन्ने भयो प्लेगरिजम हटाउने भन्ने भयो हैन कसरी हटाउने त प्लेगरिजम भन्ने कुरामा चाहिँ हैन वान अफ द सजिलो भनेको चाहिँ जहिले पनि प्लान गर्ने हतारमा केही पनि नगर्ने हैन र जे कुरा गर्नुपर्ने छ त्यसको इफेक्टिभ नोट्सहरु चाहिँ लिने र whenever you are in doubt always cite the source right र अर्को कुरा भन्दा कसले त्यो कुरा जुन कसले के भन्यो र कहिले भन्यो भन्ने कुरामा चाहिँ जहिले पनि क्लियर हुने त्यही फेरि एक्ज्याक्टली विल गो ब्याक टु द ओरिजिनल सोर्स हैन एउटा पेपरले यसो भन्यो भनेर पेपरले लेखेको छ त्यसले दुईटा पेपर साइट गरेछ भने वी जस्ट डोन्ट साइट दिस हैन हामीले त्यसलाई प्याराफ्राइज गरेर त्यो दुईटा पेपर मात्र साइटेसन गर्ने हैन एक्ज्याक्टली त्यसले भने कि भनेन भनेर वी अलवेज हैव टु गो ब्याक टु द सोर्स के हैन अनि र त्यसलाई चाहिँ प्याराफ्रेज गर्ने भने तर प्याराफ्रेज मात्रै प्लेगरिजम हटाउने एउटा सोर्स हैन हैन तिमीले जस्तै अघि भने आई होप आई हैव दैट आफ्टर दिस ओके आई हैव दैट आई डोन्ट नो probably I have that in the citation okay we'll talk about that later in the citation हैन र अब कसरी हटाउने चेक गर्ने कसरी भन्नको लागि चाहिँ मैले सर्टेन फ्री प्लस प्रिमियम सफ्टवेयरहरुको यसो मात्रै दिएको छु हैन स्क्रिबरहरु भयो हैन क्यूटेक्स्ट युनिचेक ग्रामरली these are the simple things that you can always check if your things has a plagiarism or not हैन र यिनीहरुको के रे प्रो भर्जन पनि हुन्छ if you can pay it's always better to have a pro version र प्रो भर्जनमा चाहिँ there is no limit on the words हैन खै हजुरको 1 मिनेट भएको छ म्युट भयो सरी है मैले त्यो त कल लिनु पर्ने थियो त्यो भएर यो चाहिँ these are the certain things that you can always check to see if you have your text plagiarized or not हैन यिनीहरु चाहिँ फ्री कुराहरु हुन् सबै त्यो फ्रीमा चाहिँ गर्न मिल्छ सबै कुरा चाहिँ गर्न मिल्दैन हैन भन्नाले तिम्रो फुल टेक्स्ट गर्न मिल्दैन सर्टेन वर्ड लिमिटहरु हुन्छ एक एक गर्दै गर्नुपर्छ हैन तर तिमीहरु प्रिमियम भर्सन जस्तै ग्रामरली युनिचेकको प्रिमियम भर्सनहरु छ भने चाहिँ तिमीहरुले चाहिँ जहिले पनि त्यसलाई चाहिँ फुल लेन्थ पेपरहरुलाई चाहिँ प्लेगरिजम चेकहरु गर्न मिल्छ दैट इज जस्ट लाइक द प्लेटफर्म वेयर यु क्यान चेक यो प्लेगरिजम है र अब प्लेगरिजम हटाउनको लागि चाहिँ हामीले के भनेछ भन्दाखेरि साइटेसन गर्नुपर्छ सोर्सलाई ओरिजिनल सोर्सलाई साइट गर्नुपर्छ हैन let's see what citation means. At some point in your career as a student, can you hear the sound? yes It's audible. probably had a teacher tell you to cite your sources while writing a research paper. But what is a citation and why do we do it? Citation is the practice of identifying the sources you have quoted
paraphrased, or otherwise used in your writing, and is pretty standard practice in academic writing. Citations serve several purposes. For one, it allows your reader to follow up on and to verify claims that you make in your writing, and it gives you the opportunity to acknowledge the people whose ideas you have used to advance your argument. Essentially, you are recognizing that your research and scholarship builds upon the work and the ideas of many others who came before you. The result is that citation helps readers see the connections between books and articles published by many different authors, as well as how they connect to your own ideas. There are many different styles of citation established by various academic and professional organizations. The most common styles, however, are MLA, APA, Chicago, and CSE. Most styles involve a two-part process. So that was just like an information about the citation, like plagiarism हटाउनलाई कसरी के गर्ने त भन्दा citation हैन र अघि हाम्रो जुन च्याटमा क्वेशन आएको थियो हैन र त्यहाँनेर अघि पनि त्यहाँनेर देखाए हैन you can do either quote or paraphrasing हैन कसरी गर्ने भन्ने कुरामा चाहिँ अब यो citation कसरी गर्ने in order to avoid the plagiarism हैन अनि when do you cite कति बेला साइट गर्ने भन्दाखेरि चाहिँ when you use the author's exact words अघि तिमीले जुन क्वेशन आएको थियो एक्ज्याक्ट जस्ताको तस्तै अथरको वर्डहरु राख्नु छ जस्तै कुनै कुराहरुलाई चाहिँ प्याराफ्रेज गर्न मिल्दैन सपोज एउटा एक्जाम्पल काठमाडौँ इज द क्यापिटल अफ नेपाल हैन अब यसलाई प्याराफ्रेज गर्न एकदम गाह्रो हुन्छ बिकज दिस इज द फ्याक्ट हैन फ्याक्टलाई कहिले काहीँ प्याराफ्रेज गर्न गाह्रो हुन्छ त्यस्तो केसमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब कोट गर्नुपर्छ के हैन जस्तै काठमाडौँ इज द क्यापिटल अफ नेपाललाई चाहिँ साइट गर्नु पर्दैन किन द्याट्स द फ्याक्ट हैन तर भन्नाले त्यस्तो खालको कुनै कुराहरु छ भने त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ कोट गर्न सकिन्छ हैन र अर्को भनेको when you summarize someone else work हैन then you cite हैन when you write someone else word on your own word then you will cite जुन तिम्रो हैन you will always cite हैन र सी अघि मैले भनेको जुन facts that are not common knowledge हैन common knowledge लाई साइट गर्न जनरली पर्दैन हैन तर जुन फ्याक्टहरु चाहिँ कमन नलेज हैन तिनीहरुलाई चाहिँ साइट गर्नुपर्छ वर्ल्ड इज राउन्ड हैन अर्थ रोटेट्स हैन द अराउन्ड द सन यु डोन्ट हैव टु साइट देम बिकज देयर आर द फ्याक्ट्स हैन र अर्को भनेको व्हेन इन डाउट मलाई शंका लाग्छ भने अलवेज साइट गरेर बिग्रिदैन कहिले पनि देन अलवेज साइट है र अर्को यो अलिकति बिजी छ यो कुरा चाहिँ यसलाई चाहिँ अब कसरी साइट गर्ने भने एक्ज्याक्टली अहिलेको कुरा हैन एउटा भनेको कोट हैन तिमीले के गर्न मिल्छ भने कुनै कुराहरुलाई चाहिँ तिमीले चेन्ज गर्न प्याराफ्रेज गर्न मिल्दैन अप्ठ्यारो छ एकदम त्यो इन्फर्मेसनलाई चाहिँ प्याराफ्रेज गर्न नमिल्ने खालको छ भने यु क्यान अलवेज कोट पुट द एक्ज्याक्ट वर्ड अफ द अथर हैन र त्यसपछि चाहिँ यु क्यान अलवेज पुट देम इन द कोटेसन मार्क हैन वान अफ द बिग इजिएस्ट वे इज दैट कोटेसन मार्क है एक्ज्याक्ट वर्ड राख्न मिल्छ र विदिन द कोटेसन मार्क एन्ड देन साइट देम हैन र अर्को भनेको चाहिँ प्याराफ्रेजिङ हैन समरी र प्याराफ्रेजिङ लगभग उस्तै हो हैन प्याराफ्रेज भनेको चाहिँ you cannot deviate from the main message of the particular word हैन त्यो पर्टिकुलर सेन्टेन्स को मेन मेसेजबाट डेभिएट गरेर अर्को दिन मिल्दैन तर तिमीले आफ्नै वेमा चाहिँ लेख्न मिल्छ तर त्यसको मेन मेसेज चाहिँ कहिले पनि त्यहाँबाट चाहिँ डेभिएट हुनु हुँदैन हैन दिस आर लाइक सो अघिको क्वेशनमा यु क्यान आइदर कोट यदि प्याराफ्रेज गर्न नमिल्ने छ भने or you can always paraphrase or write a summary. Like just a small question, like how many times can we cite a same author? Is there any limitation? There is no limit. There is no limit. But it's always better not to cite too many times because you are already a bias, right? Because if you are citing a same author again and again, so you are just getting the information from a single paper only. There is like, in order to establish the credibility of your work, right? You have to show that that work has been done by a lot of people and has shown the similar results, right? So this is a well-established or well-followed work. But sometimes, like, you do a noble work, right? You do a noble work and you don't have like much of the things. Then you have to cite a particular thing. In that case, like more often as compared to the others. But if you have the resources that are available on that particular field, don't cite too much. But there is no a certain like a limit where you can cite a particular article up to a particular certain level. Because just for an example, मेरो recent example के मैले एउटा जस्तै कसरी ब्याक्टेरियाहरु इभल्भ भइराछ भन्ने वाला एउटा म्यानुस्क्रिप्ट लेखेको छु हैन त्यसमा चाहिँ
जस्तै त्यो इभल्भ हुने बेलाको 1988 मा गरेको एउटा रिसर्च छ विच वाज द फाउन्डेसन होइन त्यो पर्टिकुलर वर्कको लागि र प्रोबब्ली आई थिङ्क आई हेभ साइटेड द्याट पर्टिकुलर थिङ इन 4 or 5 प्लेसेस वेयर लाइक इन्ट्रोडक्सनमा होइन त्यस्तै गरेर डिस्कसनमा र रिजल्टको उसमा चाहिँ होइन त्यो भइसकेपछि त्यस्तो हार्ड एन्ड फास्ट रुल हुँदैन तर इफ यु हेभ पेपर होइन यु क्यान अलवेज गो फर मोर अन दोज है यो राधाकृष्ण भण्डारीले some journals promotes latest citations and going back to the source might include older citations. What will they have done the publication? यो चाहिँ मैले अलिकति बुझिन है I can explain. जस्तै अहिले चाहिँ धेरै जर्नलहरूले चाहिँ सकेसम्म लेटेस्ट रिसेन्ट 10 इयर भित्रको कामहरूले चाहिँ साइट गर भनेर त्यो रिकमेन्डेसन गरेको हुन्छ कि जब चाहिँ हामीले वर्ल्ड ओरिजिनल सोर्समा जान्छौँ त्यतिखेर त अलि पुरानो रिसर्चहरू पनि हुन्छ नि त उनीहरूले साइट गरेको पुरानो रिसर्च हुन्छ त्यो गर्दाखेरि त हामीले ओरिजिनल पेपरलाई साइट गर्दाखेरि चाहिँ वर्ल्डर साइटेसन हुन्छ त्यसलाई चाहिँ कसरी गर्ने भन्न खोजेको त्यसको यो कुरा कस्तो भन्दा जस्तै पायोनियर वर्कहरूलाई जहिले पनि साइट गर्नुपर्छ क्या इट डजन्ट मिन द्याट लाइक यो जर्नलहरूको कुरा के हो भने जस्तै आइम इन अ कमिटी होइन सर्टेन जर्नलहरूको कमिटी जस्तै फाइटोप्याथोलोजीमा आइम वर्किङ एज अ रिभ्युअर होइन अनि त्यस्तै गरेर इस्मीमा आइम वर्किङ एज अ रिभ्युअर कपाल अफ जर्नल्स होइन त्यसमा कस्तो हुन्छ भने के भनेको हुन्छ भने हो रिसेन्ट साइटेसन राख भनेको हुन्छ इट डजन्ट मिन द्याट ओल्ड साइटेसन नराख होइन तिम्रो फाउन्डेसन वर्क सर्टेन वर्कको फाउन्डेसनलाई चाहिँ राख्नुपर्छ तर तिमीले सबै कुरा चाहिँ पुरानोलाई मात्रै गरेर चाहिँ गर्नु मिल्दैन भन्ने कारण हो कि किनकि अहिले कुराहरू एडभान्स भइसकेको हुन्छ त्यसलाई फलोअप गर्नको लागि नयाँ रिसर्चहरू भइसकेको हुन्छ र पहिला गरेको रिसर्चमा जस्तै अब एउटा सामान्य इक्जाम्पल पहिले 1988 मा गरेको रिसर्चहरूमा तिम्रो एउटा पर्टिकुलर ब्याक्टेरियल जिनोमलाई चाहिँ उनीहरूले कसरी सिक्वेन्सिङ गर्थ्यो हो र अहिले एडभान्समेन्ट भएर चाहिँ तिम्रो ब्याक्टेरियल जिनोम कसरी सिक्वेन्स भइरहेछ फुल जिनोम सिक्वेन्स भइरहेछ 1 and 1 इच एन्ड एभ्री न्युक्लियोटाइड सिक्वेन्स भइरहेछ हरेक जिनोमहरू त्यसरी सिक्वेन्स भइरहेछ नि त अन्टिल 2000 वी डिडन्ट ह्याभ एनी जिनोम अफ ह्युमन होइन ह्युमन जिनोमै थिएन ब्याक्टेरियल जिनोमै थिएन नि त फुल जिनोम सिक्वेन्स थिएन नि त पुरानो कुरालाई मात्रै फोकस गरेर हाम्रो आफ्नो अहिलेको रिसर्चलाई गर्नुभन्दा अहिलेको नयाँ एडभान्समेन्टहरूलाई पनि त्यसलाई चाहिँ सपोर्ट गर्नलाई राख्नुपर्छ त्यो कुरा चाहिँ हो तर इट डजन्ट मिन द्याट तिम्रो ओरिजिनल रिसर्चलाई चाहिँ साइट नगर्ने भन्ने चाहिँ हुँदैन तर गर्नु मिल्छ मजाले मिल्छ गर्नु मिल्छ तर तिम्रो होल डिस्कसन पोइन्ट नै पुरानो उहरूलाई गरेर गराउनु चाहिँ उनीहरूले त्यसलाई चाहिँ त्यति क्रेडिबल चाहिँ मान्दैन कसैले पनि मान्दैन होइन र साइटेसन स्टाइल होइन अहिले जस्तै त्यो भने डिफ्रेन्ट स्टाइल छ हरेक जर्नलको आफ्नै स्टाइल छ होइन र अहिले जस मैले आइएसमा पढ्ने बेलामा एउटा कुन सब्जेक्ट चाहिँ थाकै एक्ज्याक्टली बिर्सेँ साइटेसनै गर्नुपर्ने साइटेसन स्टाइलमै लेख्नुपर्ने साइटेसनको यसको एक्जाममै क्वेसन आउँथ्यो यसको एमएलएमा चाहिँ साइट गर यसलाई भनेर आउँथ्यो होइन प्रोब्ली यु नो मोर अबाउट द साइटेसन स्टाइल डिफ्रेन्ट साइटेसन स्टाइल होइन र यो साइटेसन कसरी जेनेरेट गर्ने भन्ने कुरामा चाहिँ अब धेरैलाई थाहा छ होइन दिज आर द कपाल अफ फ्री सफ्टवेयर्स द्याट यु क्यान जेनेरेट द साइटेसन होइन र द बेस्ट साइटेसन जेनेरेटर इज द गुगल स्कोलर एउटा कुनै पर्टिकुलर ऊ छ भने जर्नल छ आर्टिकल छ भने त्यो आर्टिकललाई लगेर गुगल स्कोलरमा हाल त्यहाँनिर साइट भन्ने एउटा यस्तो कोड हुन्छ होइन त्यो साइटमा हेऱ्यो भने तिमीले डिफ्रेन्ट फर्मेटमा चाहिँ साइटेसनको त्यसले फर्मेट दिएको हुन्छ होइन र यु क्यान अलवेज युज दोज साइटेसन जेनेरेटर्स है टु जेनेरेट द साइटेसन बेस्ट आई लाइक एन्ड आई युजली फलो इज द गुगल स्कोलर मलाई इन केस मैले साइटेसन गर्नु जेनेरेट गर्ने केसमा र अर्को भनेको चाहिँ साइटेसन म्यानेजर So these citation managers, these are the best thing I think in terms of they are developed in terms of citation. होइन त्यो जुन इनोभेसन अफ द जेनेरेसनमा चाहिँ स्टुडेन्टको लागि रामेनले पाए जस्तै साइटेसनको लागि चाहिँ जोटेरो र मेन्डेलेले पाउनुपर्छ होइन बिकज दिज आर फ्री सफ्टवेयर्स होइन वी हेभ अदर्स थिङ्स एज वेल लाइक एन्ड नोटहरू छ होइन साइटेसनको लागि राम्रो राम्रो बिब्लियोग्राफीहरू लेख्नलाई होइन तर दिज आर द फ्री जोटेरो एन्ड मेन्डेले आर द फ्री सफ्टवेयर्स र दे डु असम वर्क बट दे डोन्ट डु द होल वर्क होइन र यिनीहरूले कस्तो जेनेरेट गर्छ भने कहिलेकाहीँ मेन्डले जोटेरोले गरेको दिज आर नट द बिकज दिज आर द मसिन्स राइट र यु अलवेज ह्याभ टु गो ब्याक एन्ड चेक र यिनीहरूले के गरेको हुन्छ भने जस्तै हरेक जर्नलको आफ्नो स्टाइल हुन्छ कुनैले फर्स्ट लेटरलाई क्यापिटलाइज गर्दै टाइटलको फर्स्ट लेटरलाई क्यापिटलाइज गर्दै हुन्छ होइन बट इन रेफरेन्स वी डोन्ट वान्ट द्याट होइन त्यही भएर अनि जोटेरो मेन्डले के गर्छ जुन पेपरबाट लिएको थियो जसरी थियो त्यसरी नै तिनीहरूले फर्स्ट लेटरलाई राखिदिएको हुन्छ होइन वी अलवेज ह्याभ टु गो ब्याक एन्ड चेक देम एन्ड करेक्ट देम होइन बट साइटेसनको लागि अहिलेसम्म कसैले गरेको छैन युज गरेको छैन गर्नुपर्ने चिज भनेकै जोटेरो र मेन्डले हो अलवेज युज दिस मेक्स योर लाइफ वे इजियर इन टर्म्स अफ साइटेसन होइन र अर्को कुरा भनेको त्यही जुन मैले इज सेल्फ साइटेसन एथिकल प्र्याक्टिस भन्नेले त्यस लाग्छ
It's not a bad practice. Self-citation is not something like you cannot do it. You can always cite yourself, but it has to be in the context, right? Let's say तिमीले एउटा कुनै एनिमलको रिसर्च गर्यो भने सपोज सर्वे गर्यो हैन एउटा पर्टिकुलर एरियामा सर्वे गर्यो यो एरियामा यस्तो यस्तो खालको एनिमलको डाइभर्सिटी छ यो छ हाम्रो पर हाउसहोल्ड एनिमल होल्डिङ यस्तो छ भनेर तिमीले एउटा पेपर पब्लिश गर्यो हो देन आफ्टर सम टाइम देन यु वेन्ट ब्याक टु द सिमिलर थिङ हैन त्यही एरियामा गएर हैन अर्को कुनै एउटा रिसर्च गर्यो जस्तै डिजिज इन्सिडेन्स देखि लिएर सबै कुराको त्यो कुराको गर्यो भने अनि तिम्रो ब्याकग्राउन्ड त यसको डाइभर्सिटी देखि लिएर सबै कुरा त पुरानो पेपरले गरे हो नि त हैन त्यो भइसकेपछि यु क्यान अलवेज साइट द्याट पेपर तर तिमीले चाहिँ अब सपोज सिन्धुलीमा गएर एनिमलको डाइभर्सिटी हेर्यौ हैन र अब अहिले सर्टेन अर्को नयाँ रिसर्च गर्ने बेलामा भैरवमा चाहिँ हैन फोरेस्ट ग्रासको डाइभर्सिटी हेरिरहेको छौ पेपर लेखिरहेको छौ हो अब फोरेस्ट ग्रासको डाइभर्सिटीसित एनिमल सिन्धुलीको अथवा त्यो जुन ठाउँमा गरेको छ एनिमल डाइभर्सिटी त त्यसको त कनेक्सन छैन नि त हैन अब यहाँको डाइभर्सिटीको यो घाँस भैरवाको घाँसको डाइभर्सिटीलाई चाहिँ सिन्धुलीको एनिमलहरूले खान सक्छ भनेर कनेक्सन बनाउन त मिलेन नि हैन सो इट हैज टु बी कनेक्टेड यु क्यान अलवेज साइट योरसेल्फ इट हैज टु बी कनेक्टेड र सेल्फ साइटेसन अनइथिकल होइन तर कति साइट गर्ने भन्ने कुरा पनि हुन्छ र you might have seen things like self-cited authors को लिस्टै आइदिन्छ सो हाइएस्ट self-cited author हैन त्यस्तो भनेर लिस्ट पनि आउँछ हैन self citation is not bad but there is always like whenever you say anything like there is always a limit right कति गर्ने भन्ने कुरा पनि हो र it's always better to be cited by someone else rather than self-cited but if you always have a connection and that thing supports your story or like हैन पुरानो स्टोरीले चाहिँ तिम्रो नयाँ स्टोरीको कन्टिन्युएसन हो अथवा पुरानो काम नयाँ काम चाहिँ पुरानो कामको कन्टिन्युएसन हो यु अलवेज हैव टु साइट बिकज यु नीड टु गिभ अ ब्याकग्राउन्ड राइट त्यसको लागि चाहिँ ब्याकग्राउन्ड दिनु पर्यो नि त त्यसको लागि चाहिँ सेल्फ साइटेसन गर्नुपर्छ र यो जोटेरो र मेन्टलीको बारेमा इन केस कसैलाई केही प्रब्लम छ दे हेभ लट अफ रिसोर्सेस अनलाइन हैन इन केस चाहिन्छ भने पनि जस्तै हामीले गर्न सकिन्छ र मैले यसमा भन्ने एउटा मात्रै कुरा अलवेज गो ब्याक चेक एन्ड फ्री फर्मेट देम दे आर नट अलवेज इन द राइट सेप हैन तर दे मेक्स योर लाइफ वे इजियर है र त्यहाँ तिमीले जस्तै अब यो एमएलए पिए मात्रै होइन त्यहाँ धेरै साइटेसन स्टाइलहरू आफ्नो जर्नलको अनुसारले चाहिँ चुज गर्न मिल्छ प्लस त्यहाँ छैन भने एड गर्न मिल्छ हैन त्यो भएर go back and check them. Please let in participant. कसलाई let in भएन भन्ने कुरा आइरहेको छ म त कोही पनि देख्दिन त तिमी होस्ट छैन हो छैन दाइ अहिले को छैन तिमी छोडेर गएछौ अघि त्यही भएर पक्कै त तिमी कहाँ छौ भने तिमीलाई खोज्न गाह्रो छ फेरि मैले तिमीलाई बनाएको थिएँ मन्दिरलाई बनाएको थिएँ सबै छोडेर गयो तिमीहरू अनि ओके मन्दिर दाइ चाहिँ ड्राइभिङमा छु भनेर यहाँ मेसेज छोड्नु भएको थियो मेरो पनि अब टाइमिङ एकदम छ है अरु के if your successor projects are linked with the okay मन्दिर Rishi, I am in travel. That's why I am joining from iPhone and I am answering the question live from iPhone. Okay मन्दिर keeping going है अब त्यसपछि अब साइटेसन पछि चाहिँ अथरशिप है बिगेस्ट प्रब्लम हाम्रो नेपालमा चाहिँ अथरशिप अन्त खासै हुँदैन हैन अथरशिप यो प्रोसेस के भन्दाखेरि पेपरमा को हुन्छ भन्ने कुरा चाहिँ अथरशिप हो र हु गेट्स द अथरशिप इज द वान हु हेभ सब्स्टेन्शियली कन्ट्रिब्युटेड टु द डेभलपमेन्ट अफ द पेपर एउटा कुरा के कुरा सब्स्टेन्शियली है त्यो हुनुपर्छ जस्तै ललितले डेटा कलेक्सन गर्न जाँदै थियो हैन भैरवा डेटा कलेक्सन गर्न जाँदै थियो मन ललितसँग आज भैरवा डेटा कलेक्सन गर्न गए दिनभरि उसँग बसे खाए हैन फर्किने बेलामा मोमोसम्म खाएर आइयो उताबाट हैन आई नीड टु गेट एन अथरशिप नो हैन त्यो द्याट इज नट हाउ यु गेट द अथरशिप है त्यो पर्टिकुलर रिसर्च र पेपर डेभलपमेन्ट अफ पेपर भनेको के हो भन्दाखेरि फ्रम स्टार्टिङ अफ द इन्सेप्सन अफ द एक्सपेरिमेन्ट carrying out the experiment to all the way up to the finishing of the experiment हैन to writing the manuscript to a form where it is ready for publication त्यो लेभल सम्म चाहिँ जसले सब्स्टेन्शियल कन्ट्रिब्युसन गरेको छ he should get an authorship है अब
कसले कस्तो कस्तो कुरामा अथरसिप मागेको छ, कसले कस्तो कस्तो कुरामा अथरसिप दिएको छ, आफै विचार गरौँ है। जस्ट क्वेसन, जस्तै हाम्रो रिसर्चमा लाइक धेरै कतै कतै देखिन्छ कि लाइक सुपरभाइजरलाई चाहिँ अथर राख्नै पर्ने जस्तो हुन्छ नि त, त्यो ट्रेन्ड एउटा। तर लाइक सुपरभाइजर इज देयर होइन टु डिफेन्ड, हाम्रो चाहिँ फाइनल डिफेन्समा त हुनुहुन्छ, बट त्यो राइटिङ प्रोसेसमा डेटा कलेक्सन प्रोसेसमा चाहिँ त्यस्तो कन्ट्रिब्युसन छैन भने त्यस्तो केसमा चाहिँ के गर्नुपर्ने हुन्छ खासमा? यो कहिले काहीँ कस्तो हुन्छ भने कोटेसीको कुरा पनि आउँछ होइन। सुपरभाइजरको केसहरूमा चाहिँ कोटेसीको कुरा पनि हुन्छ होइन। जस्तै अब जस्ट फर एन एक्जाम्पल, मैले रिसेन्ट एउटा पेपर पब्लिस गरेँ होइन। आई वाज द फर्स्ट अथर, वी ह्याड टु पिपल, वान फ्रम बायोलोजिकल साइन्स, वान फ्रम अदर डिपार्टमेन्ट। र उहाँहरूले चाहिँ त्यो रिसर्चमा चाहिँ मैले गरेको काममा दे डिडन्ट ह्याड एनी कन्ट्रिब्युसन राइट। र मैले म्यानुस्क्रिप्ट लेख्ने बेलामा पनि दे डिडन्ट ह्याभ कन्ट्रिब्युसन, बट दे डिड अ कन्ट्रिब्युसन लाइक while I sent them the draft, they gave me the comments and all those things. And because that is one of the part of my PhD thesis, I know PhD dissertation ko euta part ho, and they are my committee. I know त्यो भएको भएर I included them. Sometimes it is also a courtesy, right? But those two people are not just my PhD committee. There are some more other people as well who were never involved in any of those things, so I never had them, right? So now I have another manuscript that I've been writing. So that involves mostly on the soil stuff, right? How fertility affects the soil microbial communities, microbiome, fungal microbiome communities like this. हैन त्यसमा के छ भन्दाखेरि मेरो कमिटी के छ भन्दाखेरि चाहिँ सी इज फ्रम सोइल साइन्स र अदर कमिटीज के छन् भन्दाखेरि one is epidemiologist हैन अनि अरु दुईजना चाहिँ plant pathology related छन्. In that case I will just have the one soil from the soil science, because although she will not help me in writing the manuscript and all those things, but she will give me the comments once I finish the manuscript. I know मैले उलाई पठाउँछु किनकि she is the one more knowledgeable on that particular field. She can give me guidance and comments like, okay, you might have written this on this particular thing like on a different way, right? So they might have a different perspective on looking at the data. हैन त्यो केसमा चाहिँ मैले उलाई मात्र राख्छु र इट डजन्ट मिन दैट तिम्रो कमिटीमा छ र उले तिमीलाई सिग्निफिकेन्टली केही पनि हेल्प गरेको छैन इन्क्लुडिङ कमेन्ट्स एनीथिङ राइट छैन भने चाहिँ हुनै पर्छ भन्ने चाहिँ हुँदैन. र जनरली तिम्रो मेन पीआई जो छ he will always be usually like a corresponding author, right? Because you leave the lab, हैन त्यो काम गर्छौ तिमीले ल्याब लिभ गर्छौ तर त्यो कुरालाई चाहिँ फलो अप गर्ने त्यो कुरामा के भयो भने बुझ्ने कोसँग त भन्दाखेरि चाहिँ the person who stays in the lab or who is the main in charge, right? So usually ट्रेन्ड कस्तो हुन्छ भने फर्स्ट अथर चाहिँ स्टुडेन्टले राइट गर्यो भन्ने हुन्छ भने र पीआई मेन पीआई जो हुन्छ दे विल बी द करेस्पोन्डिङ अथर एन्ड पीआई अलवेज गो एट द एन्ड, द फर्स्ट स्टुडेन्ट विल अलवेज गो इन द फर्स्ट हैन. पीआई चाहिँ लास्टमै हुन्छ र जनरली त्यो ट्रेन्ड हो. कुनै कुनै पीआईले चाहिँ म फर्स्ट अथर बस्छु भन्ने डिपार्टमेन्ट पनि देखाएको छु मैले हैन, स्टुडेन्टलाई फर्स्ट अथर नबनाउने डिपार्टमेन्ट पनि देखाएको छु हैन. द्याट्स देयर रुल, त्यो कसैले केही भन्नै मिल्दैन त्यसलाई हैन. तर इन जनरल म्याक्सिमम कस्तो हुन्छ भने फर्स्ट अथर भनेको स्टुडेन्ट जसले लेख्यो रिसर्च गर्यो त्यो हुन्छ भने अनि करस्पोन्डिङ अथर चाहिँ पीआई हुन्छ हैन. जस्तै मैले यहाँ लेखेको छु देयर इज नो स्ट्यान्डर्ड अन द अर्डर अफ द अथरशिप एज वेल. अब सेकेन्ड अथरको हुने थर्ड अथरको हुने देयर इज नो एनी अर्डर, एउटा स्ट्यान्डर्ड अर्डर यो हुनुपर्छ भन्ने हुँदैन. तर जनरली यो ल्याबको रुल हुन्छ, आफ्नो ल्याबको रुल हुन्छ हैन. जस्तो मेरो ल्याबमा के छ भने कसले कति कन्ट्रिब्युट गरेको छ त्यसको आधारमा पीआईले डिटरमाइन गर्छ को सेकेन्डमा बस्छ, थर्डमा बस्छ, फोर्थमा बस्छ. बट इन फ्याक्ट इट डजन्ट म्याटर लाइक लेटर लाइक इन टर्म्स अफ पब्लिकेसन हैन. तिम्रो सेकेन्ड अथर पब्लिकेसन कति छ, थर्ड अथर पब्लिकेसन कति छ, फर्स्ट अथर पब्लिकेसन इट डजन्ट म्याटर. तिम्रो पब्लिकेसन कस्तो छ भन्ने कुरा हेर्ने बढी हुन्छ हैन. तर सेकेन्डमा बस्नु, थर्डमा बस्नु, फोर्थमा बस्नुले त्यस्तो खास चाहिँ डिपेन्ड गर्दैन. दे अल काउन्ट द सेम here in the United States or like in the global perspective. But नेपालमा मैले त्यति बेला म नेपाल अहिले के छ मलाई थाहा छैन, नेपाल हुँदा सकेको फर्स्ट अथर भयो भने 3 पोइन्ट पाइन्छ, सेकेन्ड अथर भयो भने 2 पोइन्ट पाइन्छ, त्यसपछिको भएको 1 पोइन्ट पाइन्छ त्यस्तो भन्ने थियो. अहिले के छ त्यो चाहिँ मलाई एक्ज्याक्टली ट्रेन्ड थाहा छैन है हैन. अनि अर्को यो थर्ड लाइन के छ भन्दाखेरि चाहिँ द पोजिसन अफ अथरशिप इज नट कमनली गिभन टु समवन जस्ट बिकज ही इज द सिनियर साइन्टिस्ट अर सिनियर ग्रेजुएट स्टुडेन्ट फ्रम द ल्याब हैन. ऊ चाहिँ त्यहाँको सिनियर स्टुडेन्ट हो, सिनियर हो, त्यो भएसको आधारमा चाहिँ फर्स्ट अथर दिन्छ भन्ने हुँदैन. बिकज इट हैज टु बी who the person who has been doing the research हैन र त्यो रिसर्चको बारेमा नलेजेबल छ राइट अनि has written the substantial section of the paper, that person is the first author
है र अर्को कुरा भनेको जस्तै सपोज ललितले एउटा पेपर लेख्यो दाइ के छ यसमा चाहिँ तपाईँले मलाई के कमेन्ट दिनुहुन्छ एक्चुअली हेरेर यसो अब ल्याङ्ग्वेजहरूमा नि केही कतै केही छ भने तपाईँ के सजेसन केही छ भने मलाई पठाइदिनुहोस् मलाई गरिदिनुहोस् न भनेर पठायो होइन अनि त्यो भइसकेपछि अब अर्को के हुन्छ बार्गेनिङ भनेको ओके आई सुड गिभ अ अथरसिप द्याट इज भेरी अनइथिकल द बेस्ट प्लेस आई कुड गेट इन हिज पेपर इज इफ यु वान्ट एज एन एक्नोलेजमेन्ट द्याट इज द बेस्ट प्लेस आई कुड गेट मैले गरेको त्यो गरेको कामको लागि होइन त्यस्तै गरेर तिम्रो ठ्याक्क तिम्रो एडभाइजरहरूले कसैले केही गरेको छैनन् भने द बेस्ट प्लेस दे क्यान गो इज एन एक्नोलेजमेन्ट होइन र माग्नु जसले माग्छ त्यो मूर्खता हो भन्छु म अथरसिप माग्नु नै सबभन्दा ठुलो मूर्खता हो होइन कि त पैसा माग्न मिल्छ तेरो पेपर उ गरिदिए बापत होइन ल मलाई पैसा दे यति पैसा दे हो द्याट मेक सेन्स बरु होइन तर जसले तिमीले त्यो रिसर्च गरेकै छैनौ रिसर्चको बारेमा आइडियै छैन जब कि म्यानुस्क्रिप्ट लेख्ने बेलासम्म तिमीले अहिलेसम्म केही नै कन्ट्रिब्युट गरेका छैनौ भने अनि मैले पढिदिएको बापतमै अथरसिप माग्नु भनेको द्याट इज द मोस्ट अनइथिकल वर्क अफ अ पर्टिकुलर पर्सन होइन त्यो गर्नु गलत हो र त्यो गर्नु पनि हुँदैन कसैले पनि है अथरसिपमा अरू केही यस्तो कुनै छ प्रब्लम केही छैन भने यसले पछि सोध्दा पनि हुन्छ होइन ओके म्यानुस्क्रिप्ट अब मसँग थोरै टाइम छ म अलिकति छिटो गर्छु होइन जस्तै हामी सुरुबाट रिसर्च इथिक्स भनेको के हो डेटा कलेक्सन फेब्रिकेसनदेखि लिएर होइन हामीले गर्नुहुने जस्तै एकाडेमिक डिसअनेस्टीहरू के हो गर्नु हुँदैन जस्तै रिपोर्टदेखि लिएर असाइनमेन्टदेखि लिएर गर्नु नहुने कुराहरूदेखि लिएर होइन डेटा कलेक्सनदेखि लिएर होइन अनि हामी अब साइटेसन कसरी गर्ने प्लेगरिजम कसरी हटाउने त्यो कुराहरू हुँदै अब होइन अनि अब यो अथरसिप चाहिँ यसको पछाडि आएको भए पनि हुन्थ्यो मैले अथरसिपलाई पहिला राखेँ किनकि म्यानुस्क्रिप्टको बारेमा धेरै कुरा गर्नेवाला छैन होइन अनि अब म्यानुस्क्रिप्ट लेख्ने कुरासम्ममा आउँदाखेरि चाहिँ वाट वी हेभ टु फोकस अन द म्यानुस्क्रिप्ट होइन एउटा यो प्लस ले गरेको एउटा उसमा चाहिँ के छ भने एउटा एक्चुअली यो हेऱ्यो भने अ लार्ज ग्रुप अफ द रिडर्स दे मोस्टली फोकस अन द टाइटल दे फलो अ पर्टिकुलर रिसर्च जस्ट बाई लुकिङ एट द टाइटल ओके दिस इज इन्ट्रेस्टिङ दिस बिलोङ्स टु माई लाइन होइन त्यो भइसकेपछि तिनीहरूले त्यो पर्टिकुलर रिसर्च फलो गर्छन् पढ्न थाल्छन् भनेपछि द फर्स्ट थिङ यु अलवेज हेभ टु थिङ्क इज लाइक अ भेरी क्याची टाइटल होइन टाइटल जेनरल हुनु भएन मैले जेनरल हुनु भएन भन्ने कुरामा फेरि कस्तो हो भने त्यसलाई भेग बनाउनु चाहिँ हुँदैन इट सुड बी सिम्पल द्याट डिस्क्राइब युर वर्क बट इट सुड बी क्याची होइन जस्तै अब सपोज तिमीले एउटा कुनै क्लाइमेट चेन्जले लाइभलीहुडमा चाहिँ जस्तो लाइभ स्टकको प्रडक्सनमा चाहिँ कस्तो इम्प्याक्ट गरेछ भनेर एउटा स्टडी गर्यो हो अब त्यसको टाइटल चाहिँ इफ क्लाइमेट चेन्ज एन्ड लाइभ स्टक द्याट्स नट अ टाइटल होइन त्यो भेग भयो कि तिमीले गरेको रिसर्चलाई त डिफाइन गरेन नि त होइन अब तिमीले चाहिँ इम्प्याक्ट अफ क्लाइमेट चेन्ज अथवा इम्प्याक्ट अफ दस अन जस्तै प्रोडक्टिभिटी अफ डेरी क्याटल अथवा डेरी क्याटल गऱ्यो भने लाइफ स्टक भनेको त बोर्ड टप भयो डेरी क्याटल गरेर छ डेरी क्याटल होइन अथवा स्मल रिमिनेन्ट छ स्मल रिमिनेन्ट इन पर्टिकुलर एरिया इन नेपाल ब्रोडमा गरेको छ नि इन नेपाल होइन इन तराई रिजन अफ नेपाल छ भने तराई रिजनमा गरेको छ तराई रिजन एउटा पर्टिकुलर एरिया गरेको छ भने रूपन्देही नेपाल होइन त्यस्तो त्यसले चाहिँ वेल डिफाइन्ड हुनुपर्छ टाइटल बट इट्स अलवेज हेज टु बी भेरी इम्प्रेसिभ बिकज लार्ज ग्रुप अफ पिपल जस्ट फलो बेस्ड अन द टाइटल र अर्को त्यसपछिको भनेको चाहिँ एब्स्ट्र्याक्ट होइन त्यसपछि त्यो टाइटल ठिक छ भने मान्छेले एब्स्ट्र्याक्ट हेर्छन् के गरेछ त होइन त्यसपछि एब्स्ट्र्याक्ट हेज टु बी रियली गुड त्यस पछाडि गएर र भेरी फ्यु पिपल देन स्टार्ट फलो द फुल आर्टिकल्स हार्डली पिपल रिड अबाउट द इन्ट्रोडक्सन आई हार्डली रिड अबाउट लाइक फर मी एज वेल होइन मैले पेपर पढिराखेको बेलामा म इन्ट्रोडक्सन खासै पढ्दिनँ एब्स्ट्र्याक्ट पढ्छु त्यसपछि मेथड्स पढ्छु होइन इन्ट्रोडक्सन भनेको लिटरेचर रिभ्यू त हो नि होइन र मैले फलो गर्ने भनेको टाइटल एब्स्ट्र्याक्ट र इन्ट्रोडक्सनको लास्ट प्याराग्राफ बिकज द्याट इज द सेक्सन वेयर दे डिफाइन देयर रिसर्च अब्जेक्टिभ होइन रिसर्च प्रब्लम के छ रिसर्च अब्जेक्टिभ के हो र मेजर फाइन्डिङ के हो जेनरली त्यो थर्ड प्याराग्राफमा हुन्छ होइन द्याट्स द वान लाइक आई युजली फलो धेरै मान्छेहरूले इन्ट्रोडक्सन धेरै पढ्दैन होइन यो कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ है र अर्को भनेको चाहिँ मेथड्स होइन ओभरअल मेथड्स र रिजल्टमा चाहिँ हामीले के याद गर्नुपर्ने भनेको चाहिँ मेथड जहिले पनि वेल डिस्क्राइब के तिमीले के गर्यो मैले अघि नै एक्जाम्पल दिएको थिएँ वाज द स्क्रिप्ट वाज एडप्टेड फ्रम ललित एट अल विथ स्लाइट मोडिफिकेसन
द्याट्स नट हाउ यु राइट युर मेथड्स होइन तिमीले एउटा पर्टिकुलर स्क्रिप्ट चाहिँ ललितबाट लिएर त्यसको प्यारामिटर चेन्ज गर्यो भने विथ this प्यारामिटर होइन स्ट्याटिस्टिक्स वाज डन होइन बेस्ड अन ब्रेकर्टिस गरेर चाहिँ ब्रेकर्टिस लेख्नै पर्छ क्या द्याट वेल डिफाइन हुनु पऱ्यो क्या तिमीले स्ट्याटिस्टिक्स कसरी गर्यो एनोभा गर्यो भने एनोभा गर्यो होइन डेटा नर्मलिटी थियो कि थिएन नर्मलिटी थिएन भने प्यारामेट्रिक टेस्टहरू के गर्यो नन प्यारामेट्रिक टेस्टहरू के गर्यो होइन वेल डिफाइन हुनुपर्छ तिम्रो मेथड्सहरू चाहिँ होइन र प्रिसाइज धेरै लामो पनि नलेख्ने कन्साइजमा लेख्ने होइन किन मेथड सेक्सनले सब्सटेन्सियल पोर्सन पनि लिनु भएन किनकि धेरै आजकलको धेरै जर्नलहरूमा वर्ड लिमिट हुन्छ होइन त्यसलाई पनि फोकस गर्नुपर्छ र अर्को रिजल्ट लेख्ने बेलामा रिजल्ट र डिस्कसन म एकैचोटि भन्छु होइन रिजल्ट लेख्ने बेलामा कस्तो हुन्छ भने वी क्यान ह्याभ अ होल सेपरेट सेक्सन अन जस्ट राइटिङ द म्यानुस्क्रिप्ट एज वेल होइन अहिले मैले चाहिँ ब्रिफली मात्रै भनिरहेको छु र रिजल्ट लेख्ने बेलामा धेरै ठाउँमा कस्तो हुन्छ भने रिजल्ट र डिस्कसन सँगै लेख्ने पनि हुन्छ होइन कुनैले रिजल्ट छुट्टै डिस्कसन छुट्टै लेख्ने हुन्छ र हाम्रो समस्या के छ भने रिजल्ट लेख्यो होइन ल सपोज फिगर 1 मा चाहिँ ल क्लाइमेट चेन्ज भएर प्रोडक्सनको लेभल घटिरहेछ डेरी क्याटलको भनेर भन्यो होइन अनि डिस्कसनमा गयो क्लाइमेट चेन्जले गर्दाखेरि डेरी क्याटलको प्रोडक्सन घटिरहेछ द्याट्स द रिपिटेसन होइन र बेस्ट वे अफ राइटिङ रिजल्ट एन्ड डिस्कसन इज रिजल्ट लेखेछ भने रिजल्टमा नै त्यसलाई सपोर्ट गर्ने अलिकति 2-3टा साइटेसनहरू दिने यस्तो यो यसमा पनि देखेको थियो होइन र डिस्कसनमा चाहिँ आजकलको ट्रेन्ड मिस के छ भने तिमीले फाइन्ड गरेको रिजल्टलाई चाहिँ अब हाइपोथेसिस बनाउने हो के बुझ्यौ नि तिम्रो एउटा पर्टिकुलर तिमीले रिजल्ट भेट्यौ भनेपछि what is the hypothesis behind that result what could be the reason behind that result अब हाइपोथेसिस डेभलप गरेर डिस्कसनमा त्यो हाइपोथेसिसलाई चाहिँ यस्तो यस्तो कारणले गर्दाखेरि यो प्रोडक्सन घटेको हुनसक्छ होइन यस्तो भएको हुनसक्छ यस्तो यसमा पनि देखाएको थियो भनेर डिस्कसनमा चाहिँ मेन त्यसलाई फोकस गर्ने रिजल्टलाई फोकस नगर्ने किनकि रिजल्ट यु हेभ अलरेडी डिस्क्राइब अन यो रिजल्ट होइन इफ यु स्टिल डिस्क्राइब यो रिजल्ट इन द डिस्कसन द्याट इज द रिपिटेसन अफ यो रिजल्ट होइन तर डिस्कसनलाई के फोकस गर्ने भन्दाखेरि चाहिँ हाइपोथेसिस तिम्रो प्रोडक्सन घट्नुको रिजन के हुनसक्छ त देन यु विल डेभलप कपाल अफ हाइपोथेसिस होइन तिम्रो ओभरअल म्यानुस्क्रिप्टको चाहिँ कपाल अफ हाइपोथेसिस बनाउँछौ यस्तो कारणले यो भएको हुनसक्छ होइन दिस कुड बी द टु प्लजिबल हाइपोथेसिस बिहाइन्ड दिस भनेर गर्न सक्यो होइन देन यु विल डिस्क्राइब देन दे विल स्टार्ट डिस्क्राइबिङ दोज हाइपोथेसिस होइन त्यो हाइपोथेसिसलाई गरेर त्यो हाइपोथेसिसलाई सजेस्ट गर्ने चाहिँ लिट्रेचरहरू खोज्ने के द्याट मेक्स द बेस्ट पेपर होइन तिमीले रिजल्टलाई नै फेरि डिस्कसनमा गर्यो भने त द्याट्स द रिपिटेसन अफ द सेम थिङ सो एब्स्ट्राक्ट ऊ भयो मेथडलाई क्लियरली डिस्क्राइब गर्ने रिजल्ट सेक्सन भयो रिजल्टमा चाहिँ थोरै सपोर्टिङ लिट्रेचर राख्दा हुन्छ देन when you go to the discussion then whatever the result you find a plausible hypothesis for that and define your hypothesis and support your hypothesis behind your result with the publications होइन र यसको जस्तै फर्स्ट प्याराग्राफ सेकेन्ड प्याराग्राफ थर्ड प्याराग्राफमा लेख्ने छ होइन आई युजुअली फलो लाइक फर्स्ट प्याराग्राफमा चाहिँ आई विल डेभलप हाइपोथेसिस बेस्ड अन माई रिजल्ट सेकेन्ड प्याराग्राफ आई विल डिस्क्राइब माई हाइपोथेसिस राइट थर्ड प्याराग्राफ आई विल सम अप होइन थर्ड प्याराग्राफमा चाहिँ ओके इन दिस म्यानुस्क्रिप्ट होइन विथ टक अबाउट दिस यस्तो यस्तो फाइन्ड गर्यो होइन अनि यसले चाहिँ ब्रोडर इम्प्याक्ट के पार्न सक्छ द्याट इज द प्लेस वेयर यु विल किप इन द थर्ड प्याराग्राफ तिम्रो रिसर्चले होइन इम्प्याक्ट के पार्न सक्छ ब्रोडर इम्प्याक्ट के पार्न सक्छ यु डिस्क्राइब इन द थर्ड प्याराग्राफ है ओके पब्लिकेसन आफ्टर दिस देन विल गो टु द पब्लिकेसन होइन पब्लिकेसन के गर्ने होइन अब सबभन्दा ठुलो प्रब्लम भनेको चाहिँ प्रेडिटरी जर्नल्स है अब केमा पब्लिस गर्ने कसरी पब्लिस गर्ने भन्ने कुराले चाहिँ धेरै म्याटर गर्छ होइन यु डोन्ट ह्याभ अ चोइस like once you publish this you don't have a choice to retract it it's a big issue होइन रिट्र्याक्ट गर्न भयंकर गाह्रो हुन्छ I have couple of publication in couple of predatory journals when I was in undergrad now I'm having a very hard time retracting them I have like almost like 20-25 citation on those articles but I cannot retract them I'm having a very hard time retracting them I don't want them like I don't want the 25 citation but I just want those papers to be retracted but still very hard because those are still a predatory journals right so प्रेडिटरी जर्नल्स भनेको के हो भन्दाखेरि चाहिँ जस्तै यहाँनिर एउटा नेचरको यो आर्टिकल छ देयर इज नो डेफिनेसन एन्ड देयर इज नो डिफेन्स होइन यो भनेको के भन्दाखेरि प्रेडिटरी जर्नलको डिफिनेसनै छैन जे पनि प्रेडिटरी हुनसक्छ क्या होइन र त्यसको लागि एगेन्स्टमा डिफेन्स गरेर कसैले किनकि इट इज जस्ट लाइक क्रिस्चियनिटी इज बेटर देन हिन्दुजम अथवा जुन भन्छ नि देयर इज नो
डिफरेन्स होइन क्रिस्चियनिटीले हिन्दूले भन्दैला क्रिस्चियनिटी ब्याड हो क्रिस्चियनले भन्दैला हिन्दुइजम ब्याड हो बट द्याट इज अ नेभर एन्डिङ वार राइट प्रेडिटरी जर्नल भनेको पनि त्यस्तै हो कि आफ्नो आफ्नो कसैले भन्छ ओ दिस इज द बेस्ट जर्नल समबडी भन्छ कसैले भन्छ द्याट्स द वर्स्ट जर्नल होइन त्यो भएको हुनाले चाहिँ अब प्रेडिटरी अब तिमीले अस्ति भर्खर कति धेरै फ्रन्टियर्स र एमडिपिआईको जर्नलहरूलाई चाहिँ प्रेडिटरी भन्यो होइन आई डोन्ट डु रिभ्यू अन एमडिपिआई मेरो पर्सनल एक्सपिरियन्स हो दे हेभ भेरी ब्याड रिभ्युङ पोलिसी होइन इन टर्म्स अफ लाइक दिस इज माई पर्सनल एक्सपिरियन्स होइन यिनीहरूको रिभ्युङ पोलिसी एकदम ब्याड छ होइन र रिभ्यू प्रोसेसले चाहिँ धेरै डिटरमाइन गर्छ कसरी उ भएको छ भनेर होइन इफ यु क्यान अभोइड द एमडिपिआई द्याट्स माई सजेसन द्याट्स माई पर्सनल सजेसन के होइन बिकज हामीले गर्ने कामहरू धेरै इट इज जस्ट बेटर देन एमडिपिआई के होइन एमडिपिआई नराम्रो जर्नलहरू छैन राम्रो जर्नलहरू पनि छन् फेरि एमडिपिआईमा तर तिनीहरूको जुन त्यो रिसर्च ऊ अनुसारले जान्छ नि सम अफ देम आर लाइक प्रिटी ब्याड आई डोन्ट लाइक देम होइन र अब कसरी अभोइड गर्ने किन के गर्ने भन्ने कुराहरू चाहिँ यहाँनिर जस्तै अब यो जर्नलको क्रेडिबिलिटी चेक गर्ने कुराहरू हुन्छ होइन दिज आर द फ्री वेबसाइट वेयर यु क्यान जस्ट गो एन्ड चेक द क्रेडिबिलिटी अफ द पर्टिकुलर जर्नल होइन इन्डेक्स छ कि छैन त्यो कहाँ इन्डेक्स भएको छ होइन त्यसले चाहिँ डिटरमाइन गर्छ त्यो जर्नल चाहिँ अल्दो त्यसै लाइक पियर रिभ्यू होइन त्यसलाई चाहिँ अब जस्तै मलाई याद छ किनकि 1000-15 5000 10,000 दियो भने जर्नलहरू पब्लिस हुने जर्नल धेरै छन् अझै पनि होइन आई डिड द सेम फर लाइक आई पेड $10,000 फर द स्क्रिनिङ अफ मेड जिनोटाइप मलाई अझै पनि याद छ क्या त्यो 10,000 रुपियाँ दिएको त्यति बेला अनि आई स्टिल वान्ट टु रिट्र्याक्ट द पेपर बट आई डोन्ट हेभ एनी चोइस होइन आई गेस आई हेभ लाइक 15-16 कतिवटा साइटेसन छ त्यसमा होइन द्याट वाज अ गुड पेपर वी डिड अ रियली गुड रिसर्च होइन बट द जर्नल सेलेक्सन वाज रियली ब्याड किनकि हामीसँग त्यो बेला आइडिया थिएन नि त ल चाहिँ यो जर्नलले पब्लिस गरिदिन्छ अरे भनेपछि एउटाले अगाडि कुन चाहिने पब्लिस गर्यो ल पब्लिस गरिदिन्छ अरे भनेपछि त सबैले त्यहीँ पठायो क्या होइन अनि त्यही भएर हामीले गर्ने कामहरू चाहिँ कस्तो मैले हेर्छु क्या नेपालमा गर्ने कामहरू राम्रो क्वालिटीको छ कि द ओन्ली इस्यु इज लाइक वी डोन्ट नो हाउ टु सेलेक्ट द जर्नल होइन वी डोन्ट नो हाउ टु फर्मेट फर दोज जर्नल्स एज वेल हाम्रो उसलाई चाहिँ डेटालाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ अब यहाँ कस्तो हुन्छ भने युएसको इन्स्टिट्युटहरूमा होइन एउटा टिम नै हुन्छ कि एउटा टिमले जर्नल आर्टिकललाई चाहिँ फर्मेटिङ गर्ने कसरी त्यसले त्यो आर्टिकललाई चाहिँ बिग ल्याबहरूमा होइन कसरी त्यो आर्टिकललाई चाहिँ पब्लिकेसन रेडी बनाउने अथवा लाइक नेचरमा पठाउनलाई साइन्समा पठाउनलाई होइन त्यो लेभलको चाहिँ रिसर्च गरेको उयो हुन्छ तर त्यो लेभलको लागि चाहिँ डेटालाई कसरी देखाउने भन्ने कुरामा चाहिँ एउटा टिम नै राखिदिएको हुन्छ कि दे वर्क अन दोज वन्स एन्ड दे गेट पब्लिस अन दोज बिग जर्नल्स बिकज दे जस्ट format and like present the data in a way that those journals needs them, those journals follow them like है त्यो भएको हुनाले चाहिँ यो कुराहरूलाई चाहिँ याद गरेर सकेसम्म चाहिँ प्रेडिटरी जर्नल्सहरूलाई चाहिँ अभोइड गर्ने है र अब आइम एट द एन्ड होइन भेरी लङ भयो ओके द लास्ट टपिक होइन इट्स एन ओपन टपिक होइन र whatever I tell on this topic it's all my own thoughts होइन कसैलाई यसमा के भन्छ अरे खण्डन भन्दा नि मेरो आफ्नो विचार भन्छु म होइन च्याट जिपिटी होइन वी आर भेरी हाई युजर अफ च्याट जिपिटी होइन नेपालमा चाहिँ होइन अब अहिले यसले जस्तै यसले गर्दाखेरि पनि वर्ल्डमा एउटा छुट्टै उ चाहिँ लिएर आइदिएको छ होइन एआईको कुरामा अब अहिले गर्दाखेरि जस्तै अब गुगलको नयाँ एआई आयो होइन जिमेलमा अनि गुगलको बार्ड छँदैछ आई युज टु युज गुगल बार्ड बिफोर च्याट जिपिटी क्या होइन गुगल बार्ड चाहिँ इट्स रियली गुड वेन यु हेभ टु डु समथिङ लाइक कम्पेयर ओके इफ आई हेभ टु फाइन्ड ओके जस्ट फर एन इक्जाम्पल एउटा कुनै सामान युज गर्छु मैले यसको अल्टरनेटिभ के छ त युएस मार्केटमा ल हेर्दैन भने गुगल बार्ड भेरी गुड छ त्यस्तो टाइपको कुराहरू गर्नलाई होइन अब च्याट जिपिटी इज फन होइन अब यसको इस्यु जस्तै अलिक धेरै अब जर्नलहरूले चाहिँ सुरु गरिसकेको छ होइन च्याट जिपिटीबाट गरेको कुराहरूलाई के गर्ने कसो गर्ने भनेर होइन र अब मेरो सोचाइ के हो भने यसमा चाहिँ च्याट जिपिटी युज इज वाइजली होइन डोन्ट मेक दिस इज अ ह्याबिट होइन युज भेरी वाइजली द वर्स्ट वे पिपल आर युजिङ what च्याट जिपिटी इज हे write me a essay about this होइन
मलाई यसको बारेमा एउटा एक्सेल लेख्दै द्याट्स द वर्स्ट थिङ बिकज वी अलवेज ह्याभ टु ड्राइभ द एआई इट्स नट समथिङ लाइक एउटा यस्तो सिचुएसनमा जानु भएन कि वेयर एआई विल ड्राइभ अस होइन भनेको तिमीले एउटा कुनै कुरा लेख्नलाई च्याट जिपिटीलाई भनिरहेछौ भने त्यहाँ के भइरहेछ युआर किलिङ युर क्रिएटिभिटी होइन अनि त्यो अब यो के अरे प्ल्यागरिजमको इस्यु त अब धेरै भइसकेको छ होइन च्याट जिपिटीले चाहिँ धेरै प्ल्यागराइज गर्छ भन्ने कुरा चाहिँ त्यो त प्रब्लमै छैन त्यो होइन त्यो धेरै जर्नलहरूले गरिसकेको छ तर हामीले युज गर्ने बेलामा प्ल्यागरिजमको लागि त युज नगरौँ यसलाई चाहिँ रिराइट गर्दै प्याराफ्रेज गर्दै नेभर डु द्याट होइन वेयर इज योर क्रिएटिभिटी तिम्रो क्रिएटिभिटी खै त अनि होइन तिमीले एउटा कुरा लेख्दै लौ न लेख्दै भनेर भनेपछि त तिमी त त्यो त डम भयो नि त होइन र तिमीले त आफ्नो क्रिएटिभिटीलाई त मार्यौ नि त अलवेज युज योर क्रिएटिभिटी एन्ड युज च्याट जिपिटी फर सिचुएसन लाइक ओके तिमीले एउटा पुरै सेक्सन लेख्यौ होइन होइन त्यो लेखिसकेपछि यसमा मेरो ग्रामेटिकल एररहरू के हुनसक्छ हेर्दै द्याट्स अ गुड वे अफ युजिङ च्याट जिपिटी होइन हो कि होइन अनि यसमा चाहिँ मेरो सेन्टेन्स स्ट्रक्चरमा केही प्रब्लम छ कि हेर्दै बिकज वी आर नट अ नेटिभ स्पिकर होइन हामीलाई चाहिँ इङ्ग्लिस राम्रोसँग आउँदैन बिकज यु हेभ युज अल योर रिसोर्सेस तिमीले गर्नुपर्ने सबै काम गर्यौ तिमीलाई फेक लाग्छ भने अब गएर च्याट जिपिटीमा हेर न होइन नेभर लुक फर ओके फाइन्ड दिस थिङ इफ फाइन्ड आर्टिकल्स अबाउट दिस त्यो चाहिँ राम्रो होइन लाग्छ मेरो पर्सपेक्टिभमा र अर्को भनेको चाहिँ यु राइट अ कोड राइट तिमीले कोड लेख्छ होइन अनि बेस्ट वे अफ युजिङ च्याट जिपिटी इज डोन्ट आस्क हिम टु राइट द कोड आस्क हिम टु लुक लाइक ओके वाट इज द एरर तिमीले एउटा कोड लेख्यौ हो कोड एरर गरेर मैले यस्तो यस्तो गरिरहेको थिएँ यो कोड भएन फाइन्ड द एरर द्याट्स द बेस्ट वे इफ यु आस्क हिम टु युज द राइट द कोड इट विल राइट इन अ वे द्याट यु विल नेभर अन्डरस्ट्यान्ड समटाइम्स होइन र तिमीले चाहिँ कस्तो भन्दाखेरि तिमीले के गरिरहेछौ तिमीले के प्यारामिटर युज गरिरहेछौ के गर्नुपर्ने थियो भन्ने कुरा चाहिँ तिमीले भन्दा च्याट जिपिटीले बुझ्दैन नि त होइन एउटा जस्ट मेक मी अ मोडल अबाउट दिस भनेर भन्छ हो तिम्रो डेटा एउटा टाइपको हुन्छ एउटा मोडल एउटा बनाइन्छ होइन अनि त्यसपछि तिमी धम्मरधुस लगाएर काम गरेर हुन्छौ होइन तिमीले किनकि तिमीलाई त्यो मोडलको कन्सेप्ट नै थाहा हुँदैन कि ओ तिमीसँग कोड छ कोडले काम गरिरहेछ होइन च्याट जिपिटीले त कोड त दियो तर समस्या के भन्दा तिम्रो डेटा अनुसारले कस्तो कोड चाहिन्थ्यो होइन कुन मोडल रन गर्नुपर्ने थियो रिग्रेसन गर्नुपर्ने थियो कि क्लासिफिकेसन गर्नुपर्ने थियो कि होइन मोडलिङमा कुन मोडलिङ गर्नुपर्ने थियो होइन त्यो कुराहरू चाहिँ च्याट जिपिटीलाई कहिले पनि थाहा हुँदैन त्यो भएको हुनाले चाहिँ डोन्ट लेट च्याट जिपिटी ड्राइभ यु होइन यु च्याट जिपिटी वाइजली वेन यु निड देम र यस्तो यस्तो कुराहरूमा युज गर कि जहाँ तिम्रो क्रिएटिभिटी लस्ट हुँदैन तिमीले गरेको कामहरूलाई चाहिँ कहाँनिर समस्या छ भने त्यस्तै अब एरर आयो होइन आरमा एरर आयो कपी गर त्यो एररलाई चाहिँ यस्तो एरर आयो भने के गर्ने भनेर गुगल भन्दा च्याट जिपिटी बेटर छ त्यस्तो केसमा चाहिँ किनकि यु विल पोस्ट इट होइन अब त्यति गर्दा नि भएन भने अलवेज युज स्ट्याक फ्लो होइन कोडिङको केसहरूमा स्ट्याक फ्लोहरू छ गिटअपहरू छ होइन गिट क्लोन गर्न मिल्यो होइन बेस्ट भनेको चाहिँ स्ट्याक फ्लो हो होइन क्वेसन सोध होइन सबै कुरा गर्नु मिल्छ बट डोन्ट डिपेन्ड अन च्याट जिपिटी फर एनिथिङ You chat will never understand the plan and model which we have planned and working. It is quite insufficient working in error. Oh, exactly. Oh, त्यही भएर च्याट जिपिटीलाई कोड लेख्न दिने होइन कि तिमीले लेखेको कोडमा चाहिँ समस्या के छ यो कोड चाहिँ के छ होइन एरर आइरहेछ भने चाहिँ तिमीले किनकि तिमीले जुन कोड लेख्छौ त्यो कोडलाई चाहिँ तिमीले आफ्नो डेटा बुझेर लेखेको हुन्छ क्या तिम्रो प्यारामिटर्सहरू बुझेर लेखेको हुन्छ नि त होइन त्यो भएको हुनाले चाहिँ वाइजली युज गर्नुपर्छ है र बेस्ट मैले सबैलाई मेरो सजेसन भनेको डोन्ट लेट युर क्रिएटिभिटी किल युअरसेल्फ by asking ChatGPT to write sentence structures, paragraphs for you. That's the worst thing that you will never get like a success. I don't say that like success, right? But that's not a good way. That's not a good way of like treating yourself, right? तिम्रो आफ्नो क्रिएटिभिटी मारेर AI लाई लेख्न लगाउनु चाहिँ गलत हो त्यो चाहिँ मेरो इट्स माई पर्सनल थिङ होइन अब तिमीहरूले चाहिँ कसरी लिन्छौ त्यो कुरा चाहिँ तिमीले आफूले लिऊ है विथ अल This is just a brainstorming session. I hope you guys have little more information about things. What are different ethical issues? What should be considered as like things to be done in terms of research, publication, authorships, right? Plagiarism and all those things. How we can avoid them. Although it was very small session, हामीले सबै कुरा चाहिँ include गर्न नसके पनि हैन. But I guess we were able to so सबभन्दा ठुलो कुरा sorry for being like very long हैन long अलिक लामो भयो if you have any questions we have our email there just feel free to email र अर्को भनेको चाहिँ if you need any suggestion without any authorship
any guidance on your experiment design, anything, just feel free to ask, right? आजको आजै भन्न नसके पनि we can take time and we can always help on those type of stuff, right? I'm thinking like maybe we can have some session on data analysis, how we can like looking at the data, different statistics, how we can perform the statistics on like particular type of data and all those things. And we can even like have a particular session on like writing a manuscript, how we can write the manuscript, how to format figures and all those things for the manuscript, right? We can have that session as well. But I guess for those sessions, I'm being a little biased. Probably will charge some money. I was thinking like maybe YCSA can just charge like some amount of money for the students, so that like it's not like a big amount of money, but like very less minimal money, so that YCSA can generate some fund for that thing, right? For their one different activities. It's just a suggestion, but it's not like a thing that you have to do. So the YCS is rich now these days. Okay, then they can fund us then. Then I can ask for some money then. Sure, you must. Thank you so much, Dai, for such an insightful session. Although the session went long, but we are so attentive and it's so interesting. So before going to the Q&A session, if there is some point to add, I would like to request Mr. Mandip Adhikari, Founder Secretary of YCSA, to add some points. Thank you, Nauraj bhai. सेसन अलिकति लामो भयो तर केही पनि छोड्न मिल्ने सेसन कुराहरू थिएन ऋषि दाइले राम्रैसँग प्रेजेन्ट गर्नुभयो सबै कुराहरू एकदम इलाबोरेट गर्नुभयो केही चीजहरू मैले च्याटमा चाहिँ समराइज गर्ने कोसिस पनि गरे मैले ट्राभलमा छु खास भन्नु भने म रुम छोडेर अहिले चाहिँ भाइले ड्राइभ गरिरहेछ म ट्राभलमा छु तर मैले आइफोनबाट जोइन गरिरहेको छु सबै कुराहरू आएको छ हैन र यसलाई चाहिँ रिडन्डेन्सी नगरौँ रिपिट नगरौँ मन्दिपको आइफोन छ भन्ने थाहा हो है सबलाई मन्दिपको आइफोन छ भने सबलाई थाहा भयो ल भन ठिक छ यता त्यही नै चलिहाल्छ र अब बाँकी कुराहरू चाहिँ सबै कुराहरू आइसकेको छ हैन यदि कुनै कन्टेन्टहरु मिस भएछ भने भाइहरुले चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ अनि हामीहरु चाहिँ एन्सर गरौँला Okay, we are running out of time. Let's go on Q&A session, question and answer session. If you have any question, you can ask directly to our presenters. Looks like everything is very clear. Yeah, you presented it so well, right? I should not say that, but I started making the slides yesterday evening, and it was very clear. So and most of the slides, like these are not my slides, right? But I have tried to compile the sources from UCLA, NCSU, and some from Adobe, right? Yeah, UCLA and CSU, most of them plus, like those are the ones that I. Yeah, the most like यो पब्लिकेसनको कुराले चाहिँ मलाई एकदम हट गरेको के जब मलाई डिपार्टमेन्ट हेडले चाहिँ क्वेशन गरेपछि why do people like that's very ridiculous के वास्तवमा नि अन्डरग्रेड गरेको स्टुडेन्टले 4 वटा पेपर फर्स्ट अथर निकाल्नु भनेको चाहिँ that's insane, right? Because in undergrad we hardly get the research opportunities, right? You can write a review paper, that's something like a different thing, but research articles you have to be very susceptible on like suspicious on those ones, right? And like my suggestion to all, like I'm not saying that you guys are not working like that, you guys are working awesome, you guys are doing like really good research, right? But please be ethical on your research while publishing, like while publishing, also publish in the ethical journals and do the ethical research. Don't do any data fabrication or anything, because at the end it will hurt us, because they are not judging based on like Mandip, Rishi or Lalit or any of the people. They are judging as NAPLIS students. So in the global context, it's not like just a personal perspective, right? Because they will look at like, oh, NAPLIS researchers or NAPLIS agriculture, it's like that. So maybe someday we should, make a session about how to choose the journal and how to, choose the good journal for your research. I think this knowledge is lacking in a lot of us. Yeah, that's a good point. That's why I was saying, like, okay, we can have a session, different session on like just on the data analysis, like how to present your data, right?
in a way that it will like, oh, you have the data, but sometimes like we don't know how to present the data itself in a good way. So Yeah. we can have a session on that, and then like the manuscript, definitely how to write a manuscript and how to choose a journal where the manuscript will go based on the research topic and all those things. Yeah. यस दाइ अहिले के भइरहेछ भन्दाखेरि अब अहिले इभन अहिले पनि स्ट्याटिस्टिक्सको चाहिँ त्यति धेरै नलेज डेटा भिजुअलाइजेसन चाहिँ छैन इभन म पढ्दा पनि थिएन इभन अहिले पनि कति धेरै भाइ बहिनी इभन मास्टर्स पढ्ने कलिगहरूले नि मलाई जस्ट भनिरहनु भएको हुन्छ कि डेटा एनालाइसिस आएन यसो हेल्प गर्नु पर्यो भने मलाई पनि थाहा त छैन जस्ट मैले चाहिँ आफूलाई चाहिने जति डिफ्रेन्ट सोर्सदेखि मैले सिकिरहेको छु र फर्स्टमा चाहिँ अब एटलिस्ट ग्रेजुएट हुने बेलासम्म चाहिँ आफ्नो रिसर्चको बेसिक डेटा एनालाइसिसको नलेज चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ अब तपाईहरु दुवैजना आई नो यु गाइज आर ग्रेट हैन डेटा एनालाइसिसमा अझ मन्दिप दाइसँग त मेरो अलिकति काम पनि मैले गरेको थिएँ त्यो चाहिँ सेसन सक्यो भने सुरुमा चाहिँ त्यो गर्दा पाए राम्रो हुन्थ्यो किनभने नवराज भाइहरू अबाउट टु ग्रेजुएट उनीहरूको सायद युपी पनि चलिरहेको छ सो आई थिङ्क वी सुड मेक अ प्लान एन्ड स्टार्ट वर्किङ अन दिस डेटा एनालाइसिस सेसन Sure. Yeah. कुनै तिम्रो आइफोनले काम गरेन त्यो असम त्यो 4-5 वटा पेपर चाहिँ त्यो आउने एकदम असम हो तर के सिनियरहरूलाई अथवा चाहिँ त्यो टेक्निकली करेक्ट छ कि छैन प्रिसाइज छ कि छैन त्यो चिजहरू चाहिँ चेक गराउनु पर्यो हैन अब त्यो मिसलिड मनदीपले जे भन्यो नसुने पनि म समर्थन गर्छु है अमेरिका पनि नेटवर्क इस्यु हुँदो रहेछ भन्ने कुरा विद्युत चाहिँ नि के भन्छ अरे ड्राइभ गर्न थालेपछि त अब घाँसै रुखै रुख छ हैन जता पनि अनि नेटवर्क त पुरै बिजोकै छ यहाँ त ड्राइभ गर्न थालेपछि त जति धेरै ग्रिनरी भयो त्यति धेरै विक सिग्नल विक हुन्छ नि त तपाईहरुको कति धेरै हुनुहुन्छ 37 जना हुनुहुन्छ है दाइहरुसँग त्यस्तो राम्रो चिन्जान पर्सनली नभए पनि तपाईहरु केही कुरा सोध्न छ भने यु क्यान आस्क हियर है त्यस्तो लजाउनु पर्ने गर्नु पर्ने छैन केही पनि केही क्वेरी छ भने सोध्नुस् नत्र अब यो कार्यक्रमलाई चाहिँ अन्त्यतिर लैजाउँ है त गरौँ म त निस्किनु पर्छ म रेडी भएर बसिरहेको छु सायद त्यस्तो केही पनि आएन मेबी वी क्यान एड्रेस इफ देयर इज सम क्वेशन यसलाई चाहिँ एन्डिङतिर लिउँ होला नवराज यहाँ पनि 11 बज्न थालेछ हस् त थ्यांक यू सो मच ऋषि भण्डारी दाइ एन्ड मनदीप दाइ फर सच एन insightful session. As well as I'd like to thank all the participants for your valuable presence and time. Myself, Navraj Davadi, Vice President of YCSA. Now I'd like to call President of YCSA, Mr. Tilakram Bhusal, to end this session. Thank you. सम्पूर्णमा नमस्कार आदरणीय आज यस कार्यक्रमका विशेष पर्सन मिस्टर ऋषि भण्डारी वाइसिएसका प्रेस एडभाइजर साथै मिस्टर मनदीप अधिकारी वाइसिएसका एडभाइजर आवर सिनियर्स तथा हाम्रा सम्पूर्ण सिनियर्सहरू र मेरा साथीहरू भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार आज हामीले पग्लिया कृषि क्याम्पसमा पढ्दै गर्दाखेरि रिसर्चको बारेमा त्यति बढी ज्ञान नहुने हुन्छ आजको सेसन एकदमै फ्रुटफुल भयो हामीले सेसन लिँदै गर्दाखेरि हामी भित्र नै एउटा नयाँ किसिमको ऊर्जा जागृत भयो जस्तो लाग्छ मलाई चाहिँ आज एकदमै धेरै फ्रुटफुल सेसन जस्तो लाग्यो त्यसको लागि सिनियर्स ऋषि दाइ मनदीप दाइलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु साथै आज मेरो एउटा पर्सनल गाइडर ललित विसी दाइ आउनुभयो अनि हामीलाई चाहिँ यसरी गाइड दिनुभयो कार्यक्रमलाई अझ इफेक्टिभ बनाउनको लागि दाइले पनि धेरै कुराहरू एउटा गाइडेन्स दिनुभयो दाइलाई पनि धेरै धन्यवाद दिन चाहन्छु साथै यहाँ उपस्थित भएर कार्यक्रम सफल हुनको लागि सबैले भूमिका निर्वाह गर्नुभयो सम्पूर्णलाई धेरै धन्यवाद अब फेरि पनि हामी यस्तै कुराहरू सिक्नको लागि दाइहरूसँग जोडिनेछौँ दाइहरूले बाटो देखाउनु हुनेछ हामी त्यही बाटोमा हिँड्नेछौँ सबै सिक्नेछौँ अगाडि बढ्नेछौँ भन्दै सम्पूर्णलाई धेरै धन्यवाद दिँदै विशेष गरी हाम्रो एडभाइजर ऋषि दाइ मनदीप दाइलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम अब हामी इन्ड गर्छौँ धन्यवाद म एउटा सानो एनाउन्समेन्ट है
मैले चाहिँ इन्टरनल्ली प्लान गरेको कलेजसँग मिलेर तपाईँहरूको चाहिँ यो समर भ्याकेसन पछाडि असारको लास्ट विक अथवा चाहिँ श्रावणको फर्स्ट विकमा म चाहिँ 1 विकको लागि पक्ले आउँदैछु र मेबी त्यो बेलामा चाहिँ मैले के प्लान गरेको भन्दाखेरि अलिकति बेसिक डेटा एनालाइसिस तपाईँहरूको चाहिँ एनोभा र सम टेस्टको एनालाइसिस र त्यसपछि चाहिँ जिआइएसको चाहिँ बेसिक ट्रेनिङ मैले प्लानिङ गरिरहेको छु है। सो समर भ्याकेसन पछि इफ पोसिबल तपाईँलाई मिल्छ भने चाहिँ पक्ले क्याम्पसमा तपाईँहरू एटेन्ड हुनु होला है त्यो प्रोग्राममा। थ्याङ्क यू, त्यति नै। ललितले भनिहाल्यो, म पनि एउटा अनाउन्समेन्ट गरिहाल्छु होइन। सो तिमीहरूले त्यो भेजिटेबल क्रप्स बुक त देखाएको थियो होइन? सो Yes, sir. आइ एम ट्राइङ टु रिभाइज द्याट बुक होइन। सो रिभाइज इन अ वे द्याट इट विल बी अ बुक पब्लिकेसन बट विल बी इन्भाइटिङ अथर्स एज अ contributing authors for each chapters. So it will be like the book, but it will be written by different authors, right? So we'll be inviting different authors to contribute in different chapters. So probably I will because I'm still reading at the micro syllabus from AFU, TU, masters and PhD level. We can incorporate both the masters and PhD stuff. And I'm thinking of revising that book, not revising just in a way that just getting a new cover and then getting all the stuff from inside, right? Completely different thing, so that we'll have individual authors from different for different chapters. So the authors will contribute to those chapters, and we'll go through the peer review of those chapters as well. And you'll, in that case, you will get a chapters from a book publication, and we'll get a really good book as well. And I guess that book, in terms of finances, we'll try to make it like the charity book, something like that, that can, like, the revenue generated goes for something like, just like how the scholarship for the students or something like that. So it will be like, apart from the publishing cost, right? If we can find someone who can help with the publication cost as well. I'm trying to link up with a couple of the organizations here who can help us with those ones. But definitely I'll be calling that thing very soon, because I'm just still working, like right now I'm still working on the digitation, like trying to finish my PhD. So as soon as I'm done with that, I'll come out with that announcement. So I'm looking forward to interested people for the count me. Yeah, sure. Thank you, Dai. ओके ल, धन्यवाद सबैलाई है, लेट नाइट सम्म बसेर यसो कुरा सुनिदिएकोमा है। होप we'll catch up again with some information stuff that can be helpful to you guys and can also be helpful with us. But yeah, it was like a good session. Like there was a lot of discussion and all those things, but I was expecting more, but still, like, it was like a fun session. So good to have you all guys. See you sometime soon. Thank you, Dai. All thanks to you. Bye. Thank you. Good night. Thank Good you night, so much, everyone. Dai.